हार्दिक अनुरोध गर्दछु। अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। आसन ग्रहणको क्रम अन्य अतिथिहरू जोडिनु भयो भने हामी नियमितता दिने नै छौँ र म यो आजको कार्यक्रमलाई सुरुवात गर्नको लागि हिजो 11औं दिन अस्ति 10औं को प्रतिवेदन गर्नको लागि म हिजो र अस्तिको प्रतिवेदक समा हार्दिक अनुरोध छु। नमस्कार सबै सर म्यामहरुलाई। परशुराम गुरु, परशुराम सर। हजुर सर, हजुर। प्रतिवेदक सर पनि आइपुग्नु भएको छ। प्रभात सरलाई आसन ग्रहण गराएर हजुरले मेसेन्जर मैले छोडेको छु, हेर्नु होला है। हुन्छ हुन्छ। हामी बीच प्रविधि मित्र शिक्षक समाजको केन्द्रीय प्राविधिक समितिको सदस्य एवं प्रदेश नम्बर 5 को प्राविधिक समिति संयोजक आदरणीय प्रभात गुरु पनि जोडिनु भएको छ। प्रभात सुवेदी सरलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरे। हजुर, धन्यवाद। यहाँ सबैलाई हार्दिक नमस्कार। हुन्छ, परशुराम सर अगाडि बढौँ। मैले अघि भनिसके हिजो र 11औं दिन र 10औं दिनको एकमुष्ट 2 दिनको प्रतिवेदन हिजो अन्तिममा के अरे समय अभावको कारणले गर्दाखेरि कुमार सरले 2 दिनको प्रतिवेदन गर्नुपर्छ भन्नुभएको थियो। अस्ति 10औं दिनको जिम्मा भएको सर म्याडमले कृपया प्रतिवेदन पेश गरिदिनको लागि मैले हार्दिक अनुरोध गरे। 5 मिनेट भित्रमा कृपया सिधाइदिनु होला, अलि समय अभाव छ हामीलाई। प्रतिवेदक साथीहरू हुनुहुन्छ? नाम के रे सर, म लिस्टमा बुझुला। नाम के रे गौरी म्याम, नाम हाम्रो प्रतिवेदक म्याम को नाम मलाई जानकारी गराइदिनु होला, वा ह्यान्ड रेज गरिदिनु भयो भने पनि सजिलो हुन्छ। अगाडि बढाउँ परशुराम सर, पछि बीचको समयलाई यसरी सदुपयोग गरौँला हैन प्रभात गुरु? हुन्छ हुन्छ, अगाडि बढौँ। हुन्छ। प्रतिवेदक उपस्थित भइसक्नु भयो जस्तो लागेन हामीलाई, र प्रतिवेदक उपस्थित भएपछि हामी त्यो प्रतिवेदनलाई अगाडि जोड्नेछौँ। परशु सर, हजुर म्याडम। ऊ एकजना सरले ह्यान्ड रेज गर्नुभएको छ, रतिराम बटाला सरले। किन हो, झुकेर हो या प्रतिवेदक हो, हेर्नु त। रतिराम बटाला सर, दशरथ बस्तीको सर। हस् हस् हस्, शर्मिला पौडेल म्यामले ह्यान्ड रेज गर्नुहुन्छ। मैले उहाँलाई शर्मिला म्याम हो प्रतिवेदक। म्यामले आफ्नो प्रस्तुति अगाडि बढाउन सक्नुहुन्छ। अनम्युट गर्नु होला। अनम्युट गर्नुस् त, हजुरको माइक्रोफोन क्रस भएको छ। अनम्युट गर्नुस् अनि प्रतिवेदन संक्षिप्तमा हस् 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 अगाडि बढ्नुस् म्याम, बोल्नुस् त। सर कहाँ स्क्रिन शेयरमा जाउँ? हस् हस्, हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्। हजुर, शर्मिला पौडेल। हस्, शर्मिला पौडेल म्याडमलाई मैले प्रतिवेदनको लागि अनुरोध गरे। हस्। प्रभात सर। हजुर गुरु, नमस्कार। यो च्याट डिसेबल भएको छ सर, यसलाई एक्टिभ गर्नु। हुन्छ सर, हस् हस्, धन्यवाद सर। सर सुरु गर्नुस्। हजुरले नमस्कार। के छ म्याडम, हजुरको स्क्रिन शेयर भइसक्यो? सुन्नेछ सर सबैजनालाई? हजुर, अगाडि बढ्नुस्। हस्, थ्यांक यू। हजुर, हामी तयार छौँ। बालबालिका उत्सुक छन्। प्राविधिक युक्त कक्षा कोठा आजको आवश्यकता। प्रबन्धक तथा फोकस शिक्षक अनलाइन तालिम। आयोजक प्राविधिक मैत्रिक शिक्षक समाज नेपाल जिल्ला कार्य समिति बर्दिया, शिक्षा विकास तथा समन्वय इकाइको बर्दिया र बर्दिया जिल्लाका 8 स्थानीय तहहरू। सर त्यति जान्ने कि त छैन, नजानी प्रस्तुत गरेका छु। 10औं दिनको प्रतिवेदक शर्मिला पौडेल। शर्मिला पौडेल शिक्षक श्री लाली गुराँस, मावि माछागढ। स्लाइड शोमा गएर हजुरले
प्रस्तुत गर्न सक्नुहुन्छ म्याडम। हजुर 10औं दिनको समीक्षा कार्यक्रमको अध्यक्षता केशव तिमेल सेना, अध्यक्ष प्राविधिक शिक्षक समाज नेपाल जिल्ला कार्य समिति बर्दिया। प्रमुख अतिथि भूपति बस्याल सर, अध्यक्ष प्राविधिक शिक्षक समाज नेपाल। विशिष्ट अतिथि शिक्षा शाखा 12 बर्दिया नगरपालिका टेक प्रसाद पाण्डेज्यू र विशिष्ट अतिथि शिक्षा शाखा गेरुवा गाउँपालिका नारायण प्रसाद पाण्डे र सहजकर्ता भोजराज पोखरेल। र सहजकर्ता भोजराज पोखरेलको विषयवस्तु के थियो भन्दा पेजमेकर 7.0 इज द one of the best popular desktop and publishing software भनेर उहाँले फर्स्टमा सबभन्दा पहिला डिफिनेसन दिनुभएको थियो। र प्रशिक्षक श्री भोजराज पोखरेल ज्यूबाट नि पेजमेकरमा तपसिल विषयवस्तुहरू कसरी बनाउने भन्ने विषयमा नि सहजीकरण गर्नुभयो। पेजमेकर कसरी खोल्ने भन्ने विषयमा सिक्यौं र पेजमेकरमा कसरी भेन डायग्राम बनाउन सिक्यौं र पेजमेकरमा हरेक प्रकारका म्याथ इक्वेसन टाइप गर्न सिक्यौं र वर्डको फाइलमा पेजमेकरमा पेस्ट गर्ने र सेटिङ गर्ने तरिकाहरू सिक्यौं। साथै यसको विषयमा ओमनाथ लम्साल सरले पनि यसलाई थप सहजीकरण गर्नुभएको थियो र ड्रइङ गरी विभिन्न सेप, कोन, क्यूब र क्यूबोइड, रेक्टेंगल, पिरामिड एन्ड हेक्सागोनल प्राइम्स कसरी बनाउने भन्ने कुरामा पनि सिक्यौं र पेज मेकरमा आइडी कार्ड बनाउन सिक्यौं र बीचमा केही समय सहजीकरण प्रभात सुवेदी सरले पनि गर्नुभएको थियो। मायाको चिनो वितरण कार्यक्रम केशव सरबाट नै प्रशिक्षक श्री भोजराज पोखरेलज्यूबाट प्रदान गर्नुभएको थियो र शुभकामना मन्तव्य शिक्षक महासंघको अध्यक्ष गेरुवा गाउँपालिका नारायण पौडेल सरले दिनुभएको थियो। समापन मन्तव्य अध्यक्ष प्राविधिक मैत्रिक शिक्षक समाज नेपाल जिल्ला कार्य समिति बर्दिया केशव तिमेल सेना सरले दिनुभएको थियो र समापनको समय आइपुग्दा करिब बेलुका 6:45 भएको थियो र हिजोको कार्यक्रममा धेरै सकारात्मक पक्षहरू थिए, तर पनि 10औं दिनको समीक्षा गर्दा केही सुझावहरू पनि यहाँहरूलाई समक्ष राख्न अनुमति चाहन्छु। पेजमेकर सफ्टवेयरको बारेमा सिकाउँदा सामान्यतया विषयवस्तुबाट नै सुरुवात गरेको भए सबैलाई बुझ्न सजिलो हुने थियो होला। प्रशिक्षकजीको आवाज निकै र सानो सुनिएको थियो, त्यस्तो खालको प्रविधिक कमजोरी सच्याउनु पर्ने देखियो। सर 10औं दिनको भ्याए, अब 11 दिनको स्टार्ट गरौँ। हस्, हुन्छ म्याम। सुन्नेछ सर आवाज? हजुर सुनेको छ, अगाडि बढ्नुस्। अगाडि बढ्नु सर। मेसेन्जर हेर्नु होला है। अब फेरि स्टार्ट गर्छु सर, रोक्नु एकछिन। म्याम के समस्या भएको र हजुरलाई? हजुर सर भनिदिनु त, म कहाँ जाम? त्यो पहिलोको भेटाएँ, दोस्रो फेरि त्यहाँ अर्कोमा टाइप गरेर भेटाइन। ए त्यस्तो भए हजुरले यसलाई यसो गर्नुहोस् न, त्यसलाई हिजोको नभए यसलाई मिनिमाइज गरेर खोज्नुहोस् न। हजुर यसलाई मिनिमाइज गरेर, यसलाई मिनिमाइज गरौँ। ल अब खोज्नुहोस् त, अब खोज्नुहोस्। समय लाग्छ भने हामी हजुरले खोज्नु सर म स्टार्ट गरिहाल्छु। ल हस्, त्यसो भए सेयर गर्नुहोस् ल। प्रभात गुरु, हजुर अनिल दत्त सरलाई पोस्ट गरिदिनु होला, त्यसैगरी मनिष पोखरेल सर, त्यसैगरी विनोद ढकाल सर र रोशन कणेल सरलाई है। सेकेन्ड 11 दिन। परशुराम सर, हजुर के छ सर? अब बीचमा समय बचेछ भने यो हिजोको प्रतिवेदनलाई प्रस्तुत गरौँ ल, अगाडि बढाउँ कि जस्तो लाग्यो मलाई। आवाज क्लियर भएन केशव सर हजुरको, मैले सुनिन क्लियरली। सर म सुरु गरेँ अब। हेलो शर्मिला मैडम सुरु गर्नु। हजुर मैले सुरु गरेँ सर, सुरु गरेँ। छिटो टुङ्गा। शर्मिला हजुर हुन्छ म्याडम, अगाडि बढौँ। गरौँ।
अब सर हामी तयार छौँ, बालबालिका उत्सुक छन्। प्राविधिक कक्षा कोठा आजको आवश्यकता प्रबन्धक तथा फोकल शिक्षक अनलाइन तालिम आयोजक प्राविधिक शिक्षक समाज नेपाल जिल्ला कार्य समिति बर्दिया, शिक्षा विकास तथा समन्वय इकाइ बर्दिया, बर्दिया जिल्ला 8औं स्थानीय तहहरू। घाँटी पनि त्यस्तै बस्छ सर, आवाज सुन्ने छ कि नै खै। हुन्छ, अगाडि बढ्नुहोस् म्याम, अगाडि बढ्नुहोस्, समयलाई गर्नुपर्छ। ठिक छ म्याम, ठिक छ, अगाडि बढ्नुहोस् त सरस्वती। 11औं दिनको समीक्षा कार्यक्रमको अध्यक्षता केशव तिमेल सेना, अध्यक्ष प्राविधिक शिक्षक समाज नेपाल जिल्ला कार्य समिति बर्दिया। प्रमुख अतिथि भूपति बस्याल, अध्यक्ष प्राविधिक मैत्रिक शिक्षक समाज नेपाल। विशिष्ट अतिथि प्रभास सुवेदी सर र सहजकर्ता कञ्चन घिमिरे र प्रशिक्षक आर्ट्स अफ लिभिङ नेपाल। र विषयवस्तु जीवन जिउने कला भन्ने विषयवस्तुको सन्दर्भमा हिजो हामीले सिक्यौं र प्रशिक्षक श्री कञ्चन घिमिरेज्यूबाट जीवनलाई कसरी खुसी बनाउन सकिन्छ, तनावमुक्त कसरी हुन सकिन्छ भन्ने सन्दर्भमा तपसिल अनुसारमा ज्ञान बाँड्नु भएको थियो। जीवनलाई खुसी र तनावमुक्त राख्न वर्तमान बाँच्न सिक्नु पर्दछ र भूतले मानिसलाई पछेता बनाउँछ र भविष्यले चिन्तित बनाउँछ भन्ने विषयमा नै ज्ञान प्राप्त गर्नुभएको थियो र परिस्थितिलाई जस्ताको तस्ता नै स्वीकार गर्नु पर्दछ भन्ने कुरा प्रश्न पार्नु भएको थियो। असल शिक्षा किताब होइन, हृदय खोल्नु पर्छ भन्ने कुरालाई नै प्रस्तुत गर्नुभएको थियो। सबैभन्दा एकदमै बेस्ट पोइन्ट भनेको नि मलाई यही नै लागेको थियो सर। असल शिक्षक बन्नु नै संसार जित्नु हो, आफ्नो पेसालाई माया गर्नुपर्छ, म समस्या होइन समाधान हो, तनाव भएको बेला आँखा बन्द गरी नै लामो सास लिने र छोड्ने गर्नुपर्छ, सुत्ने र उठ्ने बेलामा ओम उच्चारण गर्नुपर्दछ भन्ने कुराहरू प्रस्तुत गर्नुभएको थियो र यसै सन्दर्भमा धेरै कुराहरू उहाँले जोड्नु भएको थियो सर। अब आज 2 दिनको यो भएको कारणले गर्दा छोटो छोटो गरेर लेखेको छु। मायाको चिन्ह वितरण कार्यक्रम केशर कञ्चन घिमिरेज्यूलाई नै प्रदान गर्नुभएको थियो। शुभकामना मन्तव्य श्री कृष्णराज शर्मा, अध्यक्ष शिक्षक महासंघ बर्दिया र समापन मन्तव्य केशव तिमेल सेना, अध्यक्ष प्राविधिक शिक्षक समाज नेपाल जिल्ला प्रस्तुत गर्नुभएको थियो र यसै सन्दर्भमा सर केही गल्ती भयो भने जानी नजानी प्रस्तुत गरेको छु। धन्यवाद, हस्त, नमस्ते, जय शिक्षक, जय प्रवृत्ति। धन्यवाद आदरणीय शर्मिला पौडेल म्याडम 2 दिनको प्रतिवेदन प्रस्तुतिको लागि। र यसैबीच मैले सानो मन्तव्य जोड्न चाहे। आदरणीय विनोद ढकाल सरलाई सानो मन्तव्यको लागि म अनुरोध गर्छु। ढकाल सर प्रभात गुरु पोस्ट गरिदिनु होला सरलाई। सबैलाई नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू र आमन्त्रित हाम्रा नेपाल सरकारका सहसचिव अनिल दत्त सर, प्रोफेसर डाक्टर मनिष पोखरेल सर, ज्ञान महासंघ क्षेत्र नम्बर 5 का अध्यक्ष हाम्रो रोशन करेल सर लगायत ज्ञान महासंघका सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सर म्याडमहरू, मलाई धेरै खुसी लाग्यो। यहाँहरूले मलाई पनि यति रमाइलो र राम्रो प्रोग्राममा सहभागिता गराइदिनु भयो र विगतका याद पनि आयो। म 2051 सालदेखि 53 सालसम्म वीरेन्द्र सैनिक आवासीय महाविद्यालयमा कम्प्युटर साइन्स पढाउँथेँ र त्यो अहिले चाहिँ खासै शिक्षक पेसामा चाहिँ छैन। तर आज यति नै कुरा सुन्दाखेरि पनि मलाई अलिकति पुरानो याद यहाँहरूले दिलाइदिनु भयो जस्तो मलाई लाग्छ। अब यो विषयवस्तु वास्तवमा आज यो जुन प्रविधि मैत्री विद्यालय भन्ने जुन यहाँहरूले एउटा राख्नु भएको छ, त्यो वास्तवमा आजको समयको माग पनि हो र यसलाई कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यो महत्त्वपूर्ण बहस पनि हो जस्तो मलाई लाग्छ। तर अहिले यत्रो धेरै हामी अहिले 136 जना पार्टिसिपेन्ट्स भइसकेका अवस्थामा छौँ र देशभरिको मैले यसो हेर्दाखेरि बर्दिया मात्र नभएर झापादेखि भनौँ न अब यो पूर्वदेखि पश्चिम महाकालीसम्मै कनेक्टेड भएको जस्तो पनि मैले फिल गरेँ। त्यो गर्दाखेरि कमसेकम इन्फ्रास्ट्रक्चरमा पनि हामी राम्रै हुन खोजेछौँ कि भन्ने भान पनि भयो। त्यसकारण यसमा चाहिँ मलाई अलिक खुसी लाग्यो। अब म जहिले पनि अहिले नेपाल सरकारले डिजिटल नेपाल भनेको छ, तर हामी चाहिँ ई नेपाल भनेर चाहिँ नारा लगाउँदै हिँड्थ्यौँ।
र अन्तत्वगतमा वास्तवमा हामीले यी नेपाल भनेको अहिले डिजिटल नेपाल भन्ने सरकारले इन्डोर्स पनि गर्यो। मलाई लाग्छ अनिल सरले अझ बढी यसमा चाहिँ केही कुरा राख्नुहुन्छ होला जस्तो लाग्छ। अहिले त्यो डिजिटल नेपाल फ्रेमवर्क हेर्ने उहाँ नै एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ र मलाई त्यो चाहिँ एकदम खुसी लागेको छ। र आज हामीले यी नेपाल भनिरहँदाखेरि र आम पब्लिकले बुझ्ने भाषामा के भन्नुभयो विनोद सर यी नेपाल भने भनेर धेरै साथीहरूले भन्नुहुन्थ्यो। मैले चाहिँ के भन्ने गर्थेँ भने हेर्नुहोस्, सूचना सञ्चार प्रविधिको पहुँच ग्रामीण भेगसम्म पुर्याएर आम पब्लिकले सूचना सञ्चार प्रविधि, अहिले हामी प्रविधि मैत्रीको जुन कुरा गरिरहेछौँ त्यो खालको इन्भाइरोमेन्ट जब हामी बनाउन सक्छौँ त्यसपछि त्यसैलाई चाहिँ यी नेपाल भनेको हो। र नेपाल सरकारले दिने सम्पूर्ण सुविधाहरू चाहिँ हामीले घरमै बसी बसी हामी त्यो उपभोग गर्न पायौँ भने चाहिँ एउटा यी नेपालको परिकल्पना गर्न सकिन्छ भन्ने हामी कुरा गर्थ्यौँ। तर आज यहाँ हजुरहरूसँग बसिरहँदाखेरि मलाई वास्तवमा गर्व फिल भएको छ। अब धेरै कुराहरू गर्नु बाँकी छ। हामी सदरमुकाममा चाहिँ अलिकति इन्टरनेटको पहुँच भएको र अलिकति ब्यान्डविड्थ पनि राम्रो भएको हिसाबले हामीले कुरा गर्न सकेको अवस्था छ र अझै पनि दूरदराजसम्म यो अवस्था छैन, हामीले कसरी पुर्याउने भन्ने सन्दर्भ छ। त्यसकारण यो महत्त्वपूर्ण समयमा र यस्तो कोभिड-19 भएको बेलामा यो अनलाइन क्लासेसहरू सञ्चालन गर्ने अवस्था आएको सन्दर्भमा यहाँहरूले जुन आज 11औं 12औं श्रृङ्खला यसरी जुन पुर्याइरहनु भएको छ, म यहाँहरूलाई सबैलाई साधुवाद भन्न चाहन्छु। बडा खुसी लाग्यो आज यहाँहरूले कमसेकम यहाँहरूका धेरै कुराहरू सुन्न म बस्छु र सुन्न पाउने अवसर पनि पाएँ। त्यसको लागि आयोजक मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी क्याम्बर्दियाका अध्यक्ष गोपाल भाइ लगायत यो प्रदेश 5 का अध्यक्ष रोशन कडेलज्यू, जसले हामी यो 3 जना सरहरूसँग मैले कुरा गरेको थिएँ कस्तो विषय हो भनेर भन्नुहुन्थ्यो। अब प्रोफेसर डाक्टर मनिष पोखरेलसँग त अब त्यो मैले केही भनिराख्न पर्दैन, उहाँ एकदम परिचित पनि हुनुहुन्छ र डिजिटल नेपालमा एकदम लागिरहनु पनि भएको छ। स्मार्ट सिटीको कुरा पनि लागिरहनु भएको छ भनेपछि मलाई लाग्छ आज उहाँका कुराहरूले पनि यहाँहरूलाई अलिकति प्रविधि मैत्री बनाउन सहयोग हुन्छ जस्तो लाग्छ। तर मलाई एउटा जोड्नै पर्ने कुरा चाहिँ के लाग्यो भने यो सन्दर्भमा प्रविधि मैत्री भनिरहँदाखेरि वास्तवमा त्यति सजिलो चाहिँ छैन। विद्यालयमा कम्प्युटरका कुराहरू आउलान्, कम्प्युटर मात्र नभएर कम्प्युटरलाई जोड्ने बिजुलीका कुराहरू होलान्, त्यसलाई जोड्ने इन्टरनेटका कुराहरू होलान्। त्यति मात्र नभएर र कम्प्युटरसँग रिलेटेड शिक्षक शिक्षिकाहरू भनौँ न त्यो चलाउन पहिला त आफूले जान्न पर्यो, त्यसपछि विद्यार्थीलाई सिकाउनु पर्यो होइन। अब यो धेरै कुराहरू वास्तवमा अहिले एकैछिनमा केही कुरा गरिहालेर सकिने जस्तो चाहिँ मलाई लाग्दैन, धेरै कुराहरू छ। तर मैले एउटा एक्जाम्पल सानो मैले के दिन खोजेँ भने अहिले मेरो घरमा पनि यो अनलाइन क्लासहरू चलिरहेछ। एउटा मेरो छोरीले 11 क्लासको अनलाइन गर्छिन् भने मेरो छोराले 1 क्लासको अनलाइन क्लास गरिरहेछ। म त्यो दुईटैलाई अब्जर्भ गरेर हेरिरहँदाखेरि बहुत भिन्नता पाउँछु कि एउटा बच्चालाई अनलाइन क्लास गरिरहँदाखेरि त कसरी त्यो भनौँ न एउटा स्कुल फ्रेन्डली वातावरणमा क्लास लिने भन्ने कुरा आउँछ भने एउटा 11 क्लासकोलाई लिइरहँदाखेरि फेरि अर्कै किसिमको हो नि भनिसकेपछि हामीले यो प्रविधि मैत्रीको कुरा गरिरहँदाखेरि यसलाई पनि अलिकति एड्रेस गर्नुपर्ने हो कि भन्ने मलाई आफैलाई आभास भएको छ। मैले अहिले यति नै कुरा राखेँ, पछि थप यहाँहरूको जिज्ञासा केही रह्यो भनेदेखि म फेरि यहाँहरू समक्ष आउनेछु, म छोडेर जान्न आउँछु। तर म यति भन्दै हाम्रो अनिल सरलाई चाहिँ अलिकति समयको अभाव छ है विनोदजी भन्नुभएको थियो, त्यसकारण आयोजक मित्रहरूलाई उहाँको त्यो कुरालाई चाहिँ यसो हृदयगमन गरिदिनको लागि अनुरोध गर्दै अहिले चाहिँ यहाँहरूलाई सबैलाई नमस्कार भनेर मेरो कुरा यही टुङ्ग्याएँ। पछि फेरि यहाँको कुरा केही छ भने फेरि भनिदिन्छु। धन्यवाद। धन्यवाद आदरणीय विनोद सर। अब मैले छोटो मन्तव्य राखिदिनको लागि आदरणीय रोशन कणेल सरलाई अनुरोध गर्दछु। त्यसपछि अनिल सरको क्लास हाम्रो अगाडि बढ्नेछ। रोशन कणेल सर। रोशन सर हामीलाई सुन्दै हुनुहुन्छ भने स्क्रिनमा आइदिनु होला सर। हजुरको अभिव्यक्तिको लागि रोशन सर स्क्रिनमै हुनुहुन्छ सर, अनम्युट गरिदिनु पर्ला। रोशन सर म्युट हुनुहुन्छ सर, म्युट हुनुहुन्छ सर।
को होस्ट हुनुहुन्छ। हस् सर, हस् भयो सर। धन्यवाद सञ्चालकज्यू। यो प्रविधि मैत्री शिक्षक समाज नेपाल बर्दिया शाखाद्वारा सञ्चालित यो अति नै राम्रो कार्यक्रम को अध्यक्षता ग्रहण गर्नु मित्र केशव सर, त्यसै गरी सूचना तथा सञ्चार मन्त्रालय सहसचिव अनिल सर, विशिष्ट अतिथिमा डाक्टर प्रोफेसर, मैले अस्तिबाट उहाँलाई गुरु बनाएको छु। कति राम्रो दिन परेछ भने कुरा गर्दा गर्दै गुरु पूर्णिमाको दिन उहाँको र मेरो कन्भर्सेसन भयो। मैले फ्रेन्ड रिक्वेस्ट गरेँ, उहाँले एक्सेप्ट गर्नुभयो। अस्तिबाट मेरो गुरु बन्नुभएको छ मनिष पोखरेल सर, आदरणीय व्यक्तित्व, क्यान महासङ्घ नेपालका निवर्तमान एफएनसिसिआईका अहिले प्रेसिडेन्ट हुनुहुन्छ। र यो एउटा यो क्यान जो बर्दियामा गोपालजीले जसरी एक्सर्साइज गर्नुपर्छ, यो राष्ट्रिय स्तरमै यो प्रविधिको विकासको लागि एउटा ठुलो रोल गर्ने एउटा व्यक्तित्व आदरणीय विनोद ढकाल सर। त्यसै गरी मेरो क्यान प्रदेश नम्बर 5 अन्तर्गतको जिल्ला बर्दिया जिल्लाका प्रेसिडेन्ट हाम्रो गोपालजी, बाँकेका साथीहरू, समग्र अरू जिल्लाका साथीहरू जुट्नु भएको छ। सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा यो प्रविधि मैत्री शिक्षा मलाई यो स्थान बोल्ने मौका दिनुभएकोमा, मलाई जोड्नु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। र अति नै राम्रो कार्यक्रम हामीले यो गोपालजीले हामीले क्यानले पनि आफैले सुरु गर्नुपर्छ, यो विभिन्न जिल्लामा गर्नुपर्छ भन्ने कुरा प्रविधि मैत्री शिक्षक समाजले जुन कार्यक्रम गर्नुभयो। हजुरको डिभाइसको डिस्टेन्स थोरै मेन्टेन गरिदिनु होला। सरको टाउको काटिएको छ। हाम्रो अहिले लाइभ पनि हामी गरिरहेका छौँ, त्यसकारण अलि पर थ्याङ्क यू सर। धन्यवाद सर। थ्याङ्क यू सर। यो हामीले आफैले अगाडि बढेर गर्नुपर्ने कार्यक्रम हो। हुन विभिन्न जिल्लामा भइरहेका पनि छन् र तपाईँहरूले अगाडि बढेर आउनुभयो र हामीलाई पनि सहकार्य सँगसँगै लिनुभयो। यसको लागि तपाईँलाई सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र समयको अभाव छ, धेरै कुरा विनोद सरले गरिसक्नु भएको छ, तर यो प्रविधिको कुरा जोड्दा मैले एउटा सानो इक्जाम्पल मात्रै, धेरै कुराहरू अझै आउनेछ, यहाँ विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। मैले सानो एउटा मेरो घटना सेयर गर्छु। 2001 मा मैले बुटोलमा एउटा यो कम्प्युटर ट्रेनिङ सेन्टर चलाउँथेँ। विनोद सरले स्कुलको कुरा गरे जस्तै एउटा म ट्रेनिङ सेन्टर चलाउँथेँ। हामी धेरै विद्यार्थीहरू पढाउँछौँ। त्यो बेलामा मेरो एउटा पढाइ थियो, म एउटा पढाइ सकाएर म नेपालमा आएको थिएँ। अनि पढाउने क्रममा त सानो भाइ बहिनीहरूलाई कम्प्युटर सिकाउँदा 2, 4, 5 दिन 7 दिन सिकिसकेपछि 7औं दिन 8औं दिनमा चाहिँ होइन सर सबै जान्यो अब केही पनि छैन भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। पछि मैले भन्थेँ मैले 5-7 वर्ष एउटा ठाउँमा गएर नेपाल छोडेर बाहिर गएर अध्ययन गरेँ, यही विषयमा पढेँ, 10 वर्षदेखि पढाइरहेको छु। मैले केही पनि जाने छैन, तैँले 5 दिनमा कसरी जानिस्, यति छिटो कसरी जानिस् तैँले भनेर मैले तिनीहरूलाई गाली गर्थेँ। यो प्रविधि भनेको यो जति बुझ्न खोज्यो, जति बुझ्यो त्यति अगाडि अझै धेरै कुराहरू छ। मैले कहीँ इक्जाम्पलमा मैले 1% पनि जानेको छैन भन्ने गर्छु। र अहिले म्याडमले एउटा प्रेजेन्टेसन देखाउनु भयो, मैले जाने कि जानिनँ भन्नुभयो, धेरै राम्रो भएको थियो। र अहिले हाम्रो नेपालको समग्र सबै शिक्षक साथीहरूको अधिकांश यो अझै तपाईँको गाउँका साथी सबैको यही अवस्था छ। र यस्तो बिचमा पनि तपाईँले जुन एउटा कदम उठाउनु भएको छ यो कोभिडको बेलामा, होइन घरमा बसेर सदुपयोग गर्नुपर्छ, अनलाइन ट्रेनिङ दिनुपर्छ, यसरी केही सिक्नुपर्छ भन्ने यो पेज मेकरका कुराहरू आए। यो प्रकारको कार्यक्रम साह्रै नै राम्रो छ। र आउने दिनहरूमा पनि समग्र हाम्रो पनि यो प्रदेश 5 अन्तर्गत सबै जिल्लामा हाम्रो एउटा सङ्गठन छ, शाखा छ। त्यो तपाईँलाई यस्तो आवश्यक पर्यो, अहिले यहाँ गोपालजीले सहयोग गरे जस्तै अन्य जिल्लामा पनि तपाईँको संस्थाले यस्तो कार्यक्रम गर्न खोज्नुभयो भने हामीसँग सहयोग लिनु होला, हामीसँग आउनु होला भन्ने अनुरोध सहित एकपटक पुनः यो प्रविधि मैत्री शिक्षक समाज नेपाल बर्दिया शाखालाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार। परशुराम गुरु सरलाई प्रदेश नम्बर 5 प्रदेश हामीसँग समय बजे यो जुम प्युठानमा जानुपर्ने भएको हुनाले हामीसँग समय थोरै छ। म कार्यक्रमलाई लगाउन चाहिनँ र आजको सजीकरणको पाटोलाई अगाडि बढाइदिनको लागि म सूचना तथा सञ्चार मन्त्रालयका सचिव आदरणीय सरलाई हार्दिक नमस्कार सरहरूलाई। म चाहिँ अडियोबाट मात्रै जोडेँ है सर, अलिकति ब्यान्डविड्थ अलिक कम भएको हुनाले यहाँ अलिकति स्लो इन्टरनेट छ है सर। यस कार्यक्रमका सह अध्यक्षज्यू, यस कार्यक्रमका
अतिथि इन्जिनियर विनोद ढकालज्यू, उहाँ चाहिँ मेरो एकदम साथी हुनुहुन्छ। उहाँ चाहिँ हामी सँगै इन्जिनियरिङ गरेका थियौँ। त्यसपछि यस कार्यक्रमका अर्को अतिथि तथा चाहिँ यो क्यान फेडरेसन नम्बर 5 का अध्यक्षज्यू रोशन कणेलज्यू, आदरणीय सर केयुका सर मनिष पोखरेलज्यू, त्यसपछि बर्दिया क्यानका अध्यक्ष गोपाल राणाजी। आज यो कार्यक्रम चाहिँ प्रविधि मैत्री शिक्षक समाज नेपाल बर्दिया त्यस्तै शिक्षा विकास तथा समन्वय इकाइ बर्दियाबाट आयोजना भएको छ। अनि समन्वयन चाहिँ कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ बर्दिया इकाइबाट चाहिँ भएको छ। यहाँहरूले मलाई चाहिँ यो मौका दिनुभएको छ केही शब्द बोलिदिनुको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले भन्दाखेरि अब यो आजको यो जुन टपिक छ, यो विषय प्रविधि मैत्री विद्यालय सञ्चालनको लागि अवसर, चुनौती र नेपाल सरकारको अवधारणा। विद्यालय सञ्चालन अहिलेको जुन प्रविधि मैत्रीको कुराहरू त केही आउँछ, तर डिटेलमा चाहिँ शिक्षा मन्त्रालयबाट आउँछ। तर चाहिँ म एक दुईवटा कुरा भन्न चाहन्छु यो अनलाइन क्लासको बारेमा। अनि त्यसपछि बल्ल चाहिँ म केही चाहिँ नेपाल सरकारले यो आइटीसँग सम्बन्धित के गरिरहेछ अहिलेसम्म अनि भावी कार्ययोजना के छ त्यो कुरा चाहिँ सेयर गर्न चाहन्छु। पहिला चाहिँ अहिले भर्खर अस्ति असार 1 गतेबाट अनलाइन क्लासहरू सुरु भएको छ। शिक्षा तथा विज्ञान मन्त्रालयबाट चाहिँ सुरु भएको छ। त्यसको लागि अब अहिले चाहिँ रेडियो एफएम, नेपाल टेलिभिजन, नेपाल रेडियो नेपाल लगायत चाहिँ अरू चाहिँ डिक्सोम इत्यादिबाट चाहिँ सुरु भएको छ। त्यसको लागि हामीले के गर्यौँ, एनआइटिसीबाट छुट्टै सर्भर पनि दिएको छौँ। अनि त्यसपछि पहिलाको ब्यान्डविड्थ थियो 1 Gbps ब्यान्डविड्थ थियो सिंहदरबारमा। अब ब्यान्डविड्थ चाहिँ बढी चाहिने भएकोले यसलाई डबल नै बढाएर चाहिँ 2 Gbps को 2 Gbps को चाहिँ ब्यान्डविड्थ बढाइसकेका छौँ। अनि क्लास गर्नको लागि अब रिमोटहरूमा चाहिँ चाहिन्छ ब्यान्डविड्थ चाहिन्छ, डाउनलोड गऱ्यो भने डाउनलोड गर्न चाहिँ अब डाटा प्याकहरू चाहिन्छ। त्यसको लागि अब फ्री त गर्न सकिँदैन, किनभने अब एनटिसीले पनि आफ्नो चाहिँ संस्था बसाउनु पर्यो। तर सब्सिडाइज रूपमा चाहिँ ब्यान्डविड्थ चाहिँ डाटाहरू चाहिँ उपलब्ध गराएको छ, एकदम कम रेटमा चाहिँ उपलब्ध गराएको छ। अनि त्यस्तै चाहिँ अब एनटिएबाट चाहिँ कार्यक्रम एउटा राखेर जुन ब्रोडब्यान्ड चाहिँ दिने कुराहरू छ, यो चाहिँ केबल ब्रोडब्यान्ड चाहिँ प्रत्येक स्थानीय तहसम्म गइसकेको छ र मोबाइल ब्रोडब्यान्ड चाहिँ प्रत्येक वाडासम्म चाहिँ पुर्याउने गरी चाहिँ यो आर्थिक वर्षमै सकाउने गरी चाहिँ कार्यक्रम अगाडि बढेको छ। अब म चाहिँ नेपाल सरकार यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अहिलेसम्म अब के गरेको छ अनि के गर्न गइरहेछ, कस्तो किसिमको संरचना छ त्यो सम्बन्धमा सानो चाहिँ अनिल सर, मैले हजुरलाई फेरि एकपटक अनम्युट गर्न अनुरोध गरेँ सर है। सरी, थ्याङ्क यू। यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत भन्दाखेरि यो आइटीसँग सम्बन्धित 4वटा चाहिँ निकायहरू छ। एउटा चाहिँ सूचना प्रविधि विभाग भन्ने छ हामीसँग, अर्को चाहिँ नेपाल दूरसञ्चार प्राधिकरण छ, त्यसपछि प्रमाणीकरण नियन्त्रकको कार्यालय छ, अनि राष्ट्रिय सूचना प्रविधि केन्द्र छ। प्रायः अब आइटीसँग चाहिँ रेगुलेसन गर्नको लागि सूचना प्रविधि विभाग छ, दूरसञ्चार प्राधिकरणले चाहिँ यो टेलिकमहरूलाई रेगुलेट गर्छ, त्यस्तै प्रमाणीकरण नियन्त्रक कार्यालयले यो डिजिटल सिग्नेचरदेखि लिएर यो अनि फोरेन्सिक ल्याबको पनि सञ्चालन गर्छ। अनि राष्ट्रिय सूचना प्रविधि केन्द्रमा यहाँहरूलाई थाहा छँदैछ, यो चाहिँ त्यहाँ चाहिँ नेपाल सरकारको जति पनि सर्भरहरू छ सबै चाहिँ कोलोकेट गरेको छ। अब सूचना प्रविधिसँग सम्बन्धित केही कानुनी व्यवस्थाहरू नेपाल सरकारले गरेको छ अहिलेसम्म हेर्दाखेरि। अब सूचना तथा सञ्चार प्रविधि नीति हामीसँग छ 2072, त्यस्तै ब्रोडब्यान्ड नीति 2071 छ, विद्युतीय कारोबार ऐन 2063 तथा विद्युतीय कारोबार नियमावली 2064 छ। त्यस्तै चाहिँ विद्युतीय सरकारी निकायहरूमा विद्युतीय पत्राचार गर्नको लागि व्यवस्थापन सम्बन्धी एउटा निर्देशिका 2075 छ। अनि सूचना प्रविधि सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक
2075 प्रस्तावित छ। यो चाहिँ विकास तथा प्रविधि एउटा संसदको एउटा चाहिँ समिति छ, त्यसमा अहिले छलफल क्रममा छ। अब त्यो छलफल भएपछि अगाडि अस्ति हामीलाई पनि बोलाएर भन्नुभएको थियो अब के गर्ने, यसलाई कसरी अगाडि बढाउने भनेर। अब त्यो छलफल भएर फाइनल भइसकेको छ, अब प्रतिनिधि सभामा जान्छ। त्यसपछि हामीसँग अर्को चाहिँ सूचना प्रविधि आकस्मिक सहायता समूह GIDC गभर्मेन्ट इन्टिग्रेटेड डाटा सेन्टर जसलाई चाहिँ NITC राष्ट्रिय आकस्मिक सहायता समूह एउटा छ, जसलाई हामी सर्ट भन्छौँ। सर्ट भन्छौँ। नेपालको छुट्टै स्थापना चाहिँ अहिले चाहिँ मोनिटरिङ सेन्टर मात्रै छ र त्यसलाई हामीले चाहिँ एउटा साइबर सुरक्षा केन्द्रको रूपमा स्थापना गर्ने भनिरहेछौँ। तर अहिले चाहिँ के छ भने साइबर सुरक्षा अनुगमन केन्द्र छ, जसको चाहिँ सिस्टमहरू चाहिँ GIDC मा चाहिँ होस्ट भएको छ। मोनिटरिङ चाहिँ मन्त्रालयबाट भइरहेछ। अनि हामीले अहिले प्रत्येक प्रदेशमा एक-एकवटा सामुदायिक माध्यमिक विद्यालयका दरले चाहिँ जम्मा 7वटा सामुदायिक माध्यमिक विद्यालयमा स्मार्ट स्कुल स्थापना गरेका छौँ। स्मार्ट स्कुलमा के हुन्छ भने CCTV देखि लिएर स्मार्ट बोर्ड, अनि त्यसपछि अब त्यहाँ अरू जस्तै पावर पोइन्ट प्रोजेक्टरहरूदेखि लिएर सबै कुरा हुन्छ, UPS देखि लिएर सबै कुरा हुन्छ, ब्याट्रीको ब्याकअपहरू सबै हुन्छ। त्यस्तै हामीले अहिलेसम्म 1000 विद्यालयमा कम्युनिटी स्कुलहरूमा चाहिँ कम्प्युटर ल्याब चाहिँ स्थापना गरिसकेका छौँ। यो NTA बाट स्थापना भएको छ अहिलेसम्म। त्यस्तै सूचना प्रविधि सम्बन्धी सेवा लिने नागरिकहरूको लागि अभिवृद्धि गर्नको लागि डिजिटल लिटरेसी तालिम कार्यक्रम सञ्चालन गरेका छौँ। अब यसमा चाहिँ सरहरूलाई, टिचरहरूलाई, कम्प्युटरको सरहरूलाई चाहिँ TOT हामी दिइरहेछौँ। TOT भनेको ट्रेनिङ अफ ट्रेनर्स दिइरहेछौँ। अब 2-3 ठाउँमा कार्यक्रम भइसकेको छ। अब उहाँहरूले अब सदरमुकाममा हामीले गरेका छौँ, सदरमुकाम पछि उहाँहरूले चाहिँ ट्रेनिङ चाहिँ सम्बन्धित पालिकातिर चाहिँ स्कुलमा गएर दिन्छ। त्यस्तै हामी आगामी आर्थिक वर्षमा चाहिँ 2077-78 मा चाहिँ कक्षा 9 र 10 मा साइबर सुरक्षा विषयलाई समावेश गरेर अब सिलेबस नै एउटा बनाएर एउटा चेप्टर राख्ने चाहिँ प्रयास गरिरहेछौँ। यसको लागि चाहिँ कार्यक्रम छ यसमा आगामी आर्थिक वर्षमा। त्यस्तै हामीले नागरिकहरूलाई चाहिँ सूचना प्रवाह गर्नको लागि नागरिक एप चाहिँ डेभलप भइसकेको छ। त्यो चाहिँ प्रयोग हुन मात्रै बाँकी छ, टेस्ट भइसकेको छ। अब यसमा नागरिकलाई चाहिने कस्तो भनौँ इन्फर्मेसनहरू चाहिन्छ, त्यो चाहिँ सबै कुराहरू छ। त्यस्तै स्थानीय निकायमा प्रयोग भइरहेछ अहिले मोबाइल एप थ्रु चाहिँ इन्फर्मेसनहरू गइरहेछ। स्थानीय लेभलले आफ्नो भनौँ जनताहरूलाई के कस्तो किसिमको इन्फर्मेसन दिन सकिन्छ, त्यसको लागि हामीले एप बनाइसकेका छ। यो DOIT-बाट चाहिँ सञ्चालन भएको छ, करिब 2 वर्ष भइसकेको छ। यो चाहिँ करिब 200 भन्दा बढी स्थानीय निकायले प्रयोग गरिराख्नु भएको छ। त्यस्तै यो प्रमाणीकरण यन्त्र कार्यालयबाट विद्युतीय हस्ताक्षरको प्रयोग गराउनको लागि अवेरनेसदेखि लिएर सबै कार्यक्रम भइरहेछ। हामी भन्छौँ यसलाई विद्युतीय हस्ताक्षर मैत्री एप्लिकेसनहरू बनाउँछौँ। नेपाल सरकारका 22वटा एप्लिकेसनहरूलाई PKI इनेबल भन्छौँ हामी, विद्युतीय हस्ताक्षर मैत्री बनाइसकेका छौँ। अनि अहिलेसम्म हेर्दाखेरि 2200 डिजिटल टोकन चाहिँ वितरण भइसकेको छ। अनि टोकन लिनेहरूमा नेपाल सरकार, प्राइभेट कलेजदेखि लिएर विभागहरू अनि सबै करिब इन्डिभिजुअल व्यक्ति लिएर सबै गर्दाखेरि अहिलेसम्म हेर्दाखेरि 2200 भन्दा बढी चाहिँ व्यक्तिहरूले चाहिँ डिजिटल सिग्नेचर चाहिँ लिइसक्नु भएको छ। अनि गभर्मेन्ट इन्टरप्राइज आर्किटेक्चर जुन चाहिँ अहिले 2.0 हामीले गरेका छौँ, अब डेभलप गरेका छौँ। यो चाहिँ प्रत्येक सरकारी निकायको जति पनि एप्लिकेसनहरू छ त्यो सबैमा चाहिँ कार्यान्वयन गर्नको लागि हामी चाहिँ काम अगाडि बढाएका छौँ। अनि यो चाहिँ जस्तै यहाँहरूले जुमबाट मिटिङ गर्नुहुन्छ, त्यस्तै नेपाल सरकारका मिटिङहरू गर्नको लागि हामीले छुट्टै NITC मिट भन्ने प्रयोगमा ल्याएका छौँ। यसको लागि चाहिँ छुट्टै चाहिँ एप चाहिँ डाउनलोड गर्नु पर्दैन, हामीले जहाँ डाइरेक्ट ब्राउजरबाट चाहिँ हेर्न सक्छौँ, कनेक्ट हुन सक्छौँ। अनि अहिले चाहिँ भर्खर चाहिँ विनोद सरले भन्नुभएको थियो यो डिजिटल नेपाल फ्रेमवर्कको सम्बन्धमा। यो
डिजिटल नेपाल फ्रेमवर्क मन्त्री परिषदबाट चाहिँ 2076 कार्तिक 8 गते स्वीकृत भएको यो कार्यक्रम छ। यो कार्यक्रम 5 वर्षे कार्यक्रम छ। यो कार्यक्रममा के छ भने यसमा एउटा फर्मुला जस्तो हामी भन्छौँ 1, 8 र 80 भन्छ। 1 भनेको एउटा राष्ट्र 8 वटा क्षेत्र छ, जस्तै कृषि, पर्यटन, ऊर्जा, अर्थ, यस्तै लगाएर 8 वटा चाहिँ छ। टोटल जम्मा चाहिँ 8 वटा सेक्टरहरू छन्। अनि त्यसमा 80 वटा पहलहरू छन्। पहल भनेको प्रोजेक्टहरू छन्। तर यो अहिलेलाई चाहिँ 80 वटा मात्रै गरेको छ, त्यो पछि गएर बढी पनि हुन सक्छ, यसलाई थप्दै जान पनि सकिन्छ। र यो चाहिँ 5 वर्षमा यो प्रोजेक्ट चाहिँ डिजिटल नेपाल फ्रेमवर्क यदि इम्प्लिमेन्टेसनमा आयो भने एउटा एस्टिमेसन के गरेको छ भने 8 खर्ब नेपाली रुपियाँको चाहिँ जिडिपीमा चाहिँ इम्प्याक्ट पार्छ भनेर, सोसल इकोनोमिक नेपालको ग्रोथमा चाहिँ त्यति चाहिँ इम्प्याक्ट पार्छ भनेर हामीले यसलाई सुरुवाती चाहिँ एस्टिमेसन गरेका छौँ। अनि एउटा म यस जोड्न खोजिरहेको छु, अहिलेको जल्दो बल्दो कुरा छ यो साइबर सुरक्षासँग सम्बन्धित। यो साइबर अहिले चाहिँ प्रायः जसो साइबर सुरक्षा साइबर आक्रमणहरू भइरहेछ। अहिले नेपाल इन्डियाको चाहिँ बोर्डरको इस्यु पनि आए, त्यसले गर्दाखेरि अब एट्याकहरू आए। नेपालको साइटहरू, गभर्मेन्टको साइट, इन्डियाको यताको इन्डियाको साइटहरू पनि ह्याकहरू भएको छ। त्यो कारण किन भएको, केही कारणहरू चाहिँ म जोड्न खोजिरहेको छु अहिले सन्दर्भ अनुसारले। यो सूचना प्रविधि यो किन भइरहेछ भने एउटा कुरा चाहिँ सूचना प्रविधि सुरक्षा सम्बन्धमा हाम्रो जनचेतनाको कमी छ। हामीले जे पनि अब अहिले नै भनौँ न, अब जुम मिटिङ गर्छौँ भन्छौँ अनि युजर नेम पासवर्ड चाहिँ अब फेसबुक थ्रु अब इमेल थ्रु चाहिँ पठाउँछौँ। अब पब्लिकमा जान्छ, जो पनि छिर्न सक्छ। त्यसैले अब जनचेतनाको कमी छ। त्यसैले जुन बेला हामीलाई चाहिन्छ अलि एकछिन अगाडि चाहिँ पठाए पनि भयो, इमेलमा पठाएर अब त्यहाँ एक्सेप्ट गर्यो भने त्यो इमेल चाहिँ हराउने, गराइदियो भने त्यो अब त्यसपछि इमेललाई पनि सेयर गर्न सक्दैन। त्यस्तो किसिमको राख्यो भने अलिकति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। त्यस्तै चाहिँ सरकारी निकायको वेबसाइटहरू निर्माण तथा यो व्यवस्थापन सम्बन्धी निर्देशिका हामीले चाहिँ जारी गरेका थियो 2068। त्यसको पूर्ण रूपमा चाहिँ पालना भएको छैन। यो पूर्ण रूपमा पालना हुँदाखेरि के हुन्छ भने अब त्यसमा सेक्युरिटी भनौँ, सेक्युरिटी मेकानिजमहरू जति चाहिँ चाहिने हो त्यो राखेको हुँदैन, भनरेबिलिटीहरू छोडेको हुन्छ। त्यसले गर्दाखेरि अब ह्याक हुने चाहिँ सम्भावना हुन्छ। त्यस्तै अर्को चाहिँ सूचना प्रविधि प्रणालीहरूको नियमित रूपमा चाहिँ सेक्युरिटी अडिट चाहिँ भइरहेको छैन। यो जस्तै हामी फाइनेन्सियल अडिट प्रत्येक आर्थिक वर्षमा गर्छौँ, त्यस्तै सेक्युरिटी अडिट चाहिँ गर्नुपर्ने हुन्छ। हामी चाहिँ यसलाई एउटा अहिले चाहिँ यो आइटी एक्ट चाहिँ प्रस्तावित छ, नआएको अवस्थामा हामी मन्त्रालयबाट 13 बुधे एउटा चाहिँ सर्कुलर जारी गरेका छौँ। त्यसमा यो सेक्युरिटी अडिटको कुरा पनि गरेका छौँ। क्रिटिकल जति पनि क्रिटिकल एप्लिकेसनहरू छ अथवा चाहिँ नेपाल सरकारको जति पनि एप्लिकेसनहरू छ त्यसलाई अडिट गर्नुपर्ने प्रावधान अलिक प्रभावकारी रूपले नै कार्यान्वयन गर्नको लागि हामीले चाहिँ सर्कुलर गरेका छौँ। भनेपछि यो चाहिँ अब सर्कुलर चाहिँ पालना भयो भने अब एउटा स्ट्यान्डर्ड किसिमको चाहिँ वेबसाइट अनि एप्लिकेसनहरू चाहिँ निर्माण हुन्छ। अर्को चाहिँ कमजोर पासवर्डको प्रयोग हामी गरिरहेको छौँ। पासवर्ड चाहिँ के गर्छौँ हामी, सेयर बिर्सिन्छ भनेर कमजोर पासवर्ड राख्छ। त्यसलाई चाहिँ अब कहिलेकाहीँ हामी अरूलाई पनि इमेल पनि खोलिदिनुहोस् भनेर त्यस्तो गरिरहेको हुन्छ। भन्दाखेरि पासवर्ड चाहिँ व्यवस्थापनमा हाम्रो कमजोरी छ। त्यस्तै सूचना प्रविधि पूर्वाधार, अपरेटिङ सिस्टम तथा सफ्टवेयरको नियमित अध्यावधिक चाहिँ भइरहेको छैन। हामीले के प्रयास गरिरहेको छ, साइबर सुरक्षा सम्बन्धमा केही प्रयासहरू गरेका छौँ। जस्तै साइबर सेक्युरिटी र VAPT अडिटिङ। VAPT भनेको भनरेबिलिटी असेसमेन्ट पेनिट्रेसन टेस्टिङ भन्छौँ हामी। अब सिस्टमहरू कतिको भनरेबल छ त्यसलाई चाहिँ एसेसमेन्ट गर्नुपर्ने हुन्छ। एसेसमेन्ट गर्दाखेरि अब त्यसमा अर्को चाहिँ एसेसमेन्ट गरेपछि भनरेबिलिटीहरू के हुन् त्यो पत्ता लाग्छ। अनि त्यसपछि पत्ता लागेर पनि भएन, त्यसलाई चाहिँ पेनिट्रेट गरेर हेर्नु पर्यो। पेनिट्रेसन टेस्टिङ भनेको अब जस्तै हामी वेबसाइट कसैको छ त्यसमा अब इथिकल ह्याकर चाहिँ लगाएर अब कुन के लुप होलहरू छन् त त्यसमा छिरेर अब त्यसलाई ब्रेक गर्न खोज्ने, त्यस्तो किसिमको चाहिँ हामी अडिटिङ पनि गरिरहेको छौँ अहिले। अब धेरै 4-5-7 वटा निकायले त गरिरहेछ नेपाल सरकारकै। ब्याङ्किङ सेक्टरको कुरा गऱ्यो भने क वर्गका करिब 10 देखि 15 वटा यो ब्याङ्किङ सेक्टरमा चाहिँ यो युज भइसकेको छ, VAPT युज भइरहेछ।
त्यस्तै हामीले चाहिँ राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूह तथा राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना गरेका छौँ। यो अघि पनि मैले भने यो। त्यस्तै चाहिँ सरकारी निकायका वेबसाइट निर्माण तथा सञ्चालन सम्बन्धी जुन निर्देशिका 2068 थियो त्यसलाई चाहिँ समय अनुकूल चाहिँ अध्यावधिक हामी गरिरहेछौँ अहिले। यसलाई सब 3 महले भन्छ 3 महले चाहिँ बनाएर हामी चाहिँ पेश गरिसकेका छौँ। मन्त्रालयबाट अगाडि बढिसकेको कानुन मन्त्रालयमा गइसकेको अवस्था छ। अब यो चाहिँ राष्ट्रिय सूचना प्रविधि आकस्मिक समूहको कुरा मैले गरेँ। अब यो चाहिँ 2076 वैशाख 17 गतेको बैठकबाट यो चाहिँ स्थापना भएको अवस्था छ। अनि यसमा चाहिँ 2टा समिति छ। पहिलो चाहिँ निर्देशक समिति छ। निर्देशक समितिमा चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको अध्यक्षतामा छ यो। अनि एउटा चाहिँ प्राविधिक समिति छ, त्यो चाहिँ महाशाखा, यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको महाशाखा सहसचिवको चाहिँ अध्यक्षतामा छ। त्यसको चाहिँ मैले नै अहिले हेरिरहेको छु। अनि त्यसपछि यसमा चाहिँ क्षेत्रगत सूचना प्रविधि आकस्मिक सहायता समूहहरूको गठन गर्ने प्रावधान छ। त्यो अनुसारले हामी अहिले चाहिँ पहिला चाहिँ टेलको चाहिँ आकस्मिक सहायता समूह गठन एनटिएमा चाहिँ पत्राचार गरिसकेको छ। आगामी वर्षको बजेटमा पनि राखिएको छ। अनि त्यसपछि यस्तै ब्याङ्किङ सेक्टरमा पनि सेक्टरल सर्टको लागि नेपाल राष्ट्र ब्याङ्कमा हामीले चिठी पठाइसकेका छौँ। उहाँहरूले पनि अब आगामी आर्थिक वर्षमा चाहिँ यो गर्नुहुन्छ, यो सेक्टरल सर्टको स्थापना गर्नुहुन्छ। अनि यो नेपाल सरकारको जुन एनपी सर्ट छ त्यसको केही काम कर्तव्यहरू कस्तो छ भने केही मैले चाहिँ प्रकाश पार्न खोजिरहेको छु। जस्तै कुनै पनि सूचना प्रविधि प्रणाली सञ्चालन बन्द भएमा अथवा शीघ्र सो प्रणालीले पुनः सञ्चालनमा ल्याउन चाहिँ सहायता गर्ने, नेपालभित्र साइबर सुरक्षाको अवस्थाको निरन्तर अनुगमन गर्ने, साइबर अनुगमन केन्द्रको सञ्चालन प्रभावकारी रूपमा गर्न आवश्यक निर्देशन दिने, त्यस्तै चाहिँ साइबर सुरक्षा सम्बन्धी घटनाहरूको लागि सम्पर्क बिन्दुको रूपमा चाहिँ काम गर्ने, साइबर सुरक्षा घटनाको विस्तृत अध्ययन तथा विश्लेषण गरी सम्बन्धित निकाय वा व्यक्तिलाई जानकारी गराउने तथा सोको समाधानको लागि सहजीकरण गर्ने, साइबर सुरक्षा सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने र गराउने छ। यो कार्यक्रम के गर्छ भनेर अहिलेसम्म के गरेको छ, 1-2वटा कुरा यो समूहले के गरेको छ त्यो कुरा चाहिँ म अहिले भन्न खोजिरहेको छु। त्यस्तै हाल चाहिँ साइबर सुरक्षा चुनौतीका घटनाहरू बढिरहेको बेला चाहिँ आकस्मिक सहायता समूहले तत्काल चाहिँ लगइन डिजेबल, अपलोड डिजेबल जस्ता इमर्जेन्सी उपायहरू अनुसरण गरिएको, जसअनुसार जेआइडिसीमा होस्ट भएका सबै सूचना प्रणालीहरूमा आक्रमणमा कमी आएको देखिन्छ। त्यस्तै अब केही यहाँहरूले सुन्नुभयो होला न्युजहरूमा कन्सुलर सेवा विभाग, नागरिक उड्डयन प्राधिकरण लगायतका संस्थाहरूमा ह्याक भएको केही चाहिँ न्युजहरू आएको थियो। भनेपछि ह्याक भएपछि लगतै राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूहले प्राविधिक जनशक्ति चाहिँ उपलब्ध गराई पुनः रिस्टोर गराइसकेको छ। त्यस्तै चाहिँ राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूहको सिफारिसमा अघि मैले जस्तै भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा चाहिँ स्वीकृत गरी मिति 2077-232मा हामी सबै सङ्घीय निकाय र ती मार्फत मातहतका विभाग तथा कार्यालयहरूमा साइबर सुरक्षा चुनौतीहरूको रोकथाम तथा जोखिम निरीक्षण गर्नको लागि 13 बुँदे परिपत्र चाहिँ जारी गरेको छौँ। अनि भावी कार्य चाहिँ मैले चाहिँ अब 2 मिनटमा सक्ने प्रयास गर्छु। म मन्त्रालयले राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापनालाई उच्च प्राथमिकतामा राखेको छ। यस परियोजनालाई चाहिँ डिजिटल नेपाल 2076 र गेम चेन्जर परियोजनामा समावेश गरिएको छ। भन्दाखेरि यो राष्ट्रिय साइबर सुरक्षा केन्द्रलाई स्थापना गर्नको लागि आगामी आर्थिक वर्षमा बजेट पनि आएको छ, कार्यक्रम पनि छ। त्यसमा चाहिँ डिपिआर हामी गर्दैछौँ। त्यस्तै यो डिजिटल नेपाल फ्रेमवर्क 2076 अहिले चाहिँ नेसनल प्लानिङ कमिसनबाट जुन 20वटा गरी गेम चेन्जर प्रोजेक्टहरू छ त्यसमा चाहिँ डिजिटल नेपाल फ्रेमवर्क पनि समावेश भएको छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले साइबर सुरक्षा सुदृढ गर्ने प्रयोजनको लागि साइबर सेक्युरिटी सिमुलेसन तथा रिसर्च ल्याबको स्थापना गरिरहेको छ र सबै इन्टरनेट सेवा प्रदायकहरूलाई समेटेर नेटवर्क क्षेत्रगत सेक्टरल सर्टहरूको स्थापना गर्ने चाहिँ योजना रहेको छ। सिंहदरबारको
नेटवर्कको निरन्तर अनुगमन गर्न मिल्ने गरी चाहिँ यसै आर्थिक वर्षमा यो आगामी आर्थिक वर्षमा नेटवर्क अपरेटिङ सेन्टर नक भन्छौँ सञ्चालनमा ल्याइनेछ। अर्थ मन्त्रालयमा पत्राचार गरी ब्याङ्क तथा वित्तीय क्षेत्रको लागि सेक्टरल सर्टको बनाउन चाहिँ सिफारिस गरिसकेको छ। अनि त्यसपछि साइबर आक्रमणका घटनाहरू दर्ता गर्न र तुरन्त त्यसको निदान हुनको लागि इन्सिडेन्ट रेस्पोन्ड ह्यान्डबुक चाहिँ हामी चाहिँ डेभलप गरिरहेछौँ। अब अहिले चाहिँ डेभलप भएको छैन, तर चाहिँ यो हामी डेभलप गरिरहेछौँ। त्यो भयो भने केही चाहिँ इन्सिडेन्ट भयो भनौँ, एट्याक भयो भने त्यो एट्याकलाई चाहिँ कसरी चाहिँ मिटिगेट गर्ने, त्यसलाई कसरी सल्भ गर्ने, अनि रिस्टोर गर्ने, त्यसको लागि ह्यान्डबुक एसओपी हामी भन्छौँ। त्यसलाई अब कसरी चाहिँ बनाउन छिटोभन्दा छिटो रिस्टोर गर्न सकिन्छ त्यो गरिरहेछौँ। त्यस्तै चाहिँ सबै सरकारी निकायहरूले कुनै पनि सूचना प्रविधि एप्लिकेसन बनाउँदादेखि निरन्तर सञ्चालनमा ल्याउँदा सोको सुरक्षाको लागि गराउनु पर्ने प्रावधान सहितको विस्तृत गाइडलाइनको मसौदा तयार पारिएको छ। अनि एनपी डोमेन अहिले चाहिँ मर्केन्टाइलबाट दिइरहेछ। अनि नेपाल सरकारको जति पनि डोमेन एनपी डोमेनहरू छ अहिले चाहिँ एनआइटिसीको सिफारिसमा भइरहेछ। सिफारिसमा अब रजिस्ट्रेसन त मर्केन्टाइलले गरिरहेछ, तर अब आउने आर्थिक वर्षमा हामीले चाहिँ यसलाई नेपाल सरकारले नै एनपी डोमेन चाहिँ गर्नुपर्छ। प्रस्तावित ऐनमा पनि यसको व्यवस्था छ र ऐन नआएको अवस्थामा हामी चाहिँ यसलाई हाम्रो मन्त्री परिषदबाट निर्णय गराएर अब यसलाई नेपाल सरकारले एनपी डोमेन चाहिँ सञ्चालन गर्नुपर्छ, त्यसको लागि कार्य अगाडि बढाइरहेका छौँ। त्यस्तै सरकारी निकायहरूको चाहिँ वेबसाइटहरूको एकरूपता गर्नको लागि कार्य अगाडि बढाइरहेछ। जसले गर्दा के हुन्छ भने वेबसाइट जेनेरेटर हामीले बनाइरहेछौँ। अनि कुनै सरकारी निकायलाई चाहिँ वेबसाइट चाहियो भने त्यो वेबसाइट करिब 2 घन्टाभित्रमा चाहिँ हामी कन्टेन्ट हामीसँग छ भने 2 घन्टामै वेबसाइट चाहिँ निर्माण गर्न सकिन्छ। यसले गर्दा के हुन्छ भने प्रत्येक निकायले छुट्टा छुट्टै बजेट छुट्याएको हुन्छ यो वेबसाइट बनाउनको लागि, त्यो गर्नु परेन। मात्र डिओआइटीलाई चाहिँ चिठी लेख्यो अनि कन्टेन्ट दियो भने उहाँहरूले बनाउन सक्नुहुन्छ, 2 घन्टामा बनाउन सकिन्छ। ल धन्यवाद। अब धेरै मैले टाइम लिएँ। अब म यति भन्दै म आफ्नो चाहिँ सब चाहिँ यही चाहिँ टुङ्ग्याउँछु। यहाँहरूले चाहिँ मलाई चाहिँ मौका दिनुभएमा आफ्नो सब अब केही मन्तव्य राखिदिनुको लागि चाहिँ अवसर दिनुभएकोमा यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हार्दिक आभार आदरणीय सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव अनिल दत्त सर, जसले सूचना र सञ्चारका बारेमा भएका विगतका र भविष्यका योजना समेत हामीलाई छर्लङ्ग पारेर जानुभएको छ। हामी जबाट आशा गर्छौँ अब विद्यालयमा प्रविधियुक्त बनाउनको लागि अझ विद्यालयमा पनि अझ यो सूचना र सञ्चारका कुराहरू जोड्नमा सरले अझ विशेष पहल गर्नुहुनेछ भन्ने आशा गर्छौँ। र अनिल सरको समय छोटो छ, सर चाँडै छुट्टिनुपर्ने कुरा हामीलाई जानकारी आएको हुनाले सरलाई मायाको चिनो प्रदान गर्ने हाम्रो कार्यक्रम रहेको छ। र मैले आदरणीय प्रभात सरलाई स्क्रिन सेयर गरेर मायाको चिनो सेयर गरिदिनुको लागि अनुरोध गरेँ। हस् सर, त्यतिन्जेल अर्को प्रसङ्ग जोड्दै गर्नु सर, म स्क्रिन सेयर गरिहाल्छु सर। हुन्छ सर। हामी निरन्तर रूपमा आज 12औं दिन पुगिसकेका छ हाम्रो अभियान। यो अभियानलाई हामीलाई आज ज्ञान बर्दियाले पनि धेरै सहयोग गरेको छ। परशुराम सर एकैछिन 5 मिनटको समय सरहरूलाई पनि दिउँ। अब सरहरूले यति धेरै कुरा अनिल सरको सुन्नुभएको छ, सरले हामीलाई समय उपलब्ध गराउनु भएको छ। नेपाल सरकारको नीतिगत व्यवस्था सम्बन्धी सरले जानकारी पनि गराउनु भयो। यदि सहभागी सरहरूबाट कुनै प्रश्न छ भने आदरणीय अनिल दत्त सरलाई राख्न सक्नुहुनेछ। यहाँहरूले च्याट बक्समा लेख्नु होला अनि हामी हजुरहरूलाई अनम्युट गरिदिन्छौँ। एकछिन सबैले अनम्युट गर्ने सिस्टम गर्नु पर्यो केशव सर। हस् सर, सहभागीहरूले आफै अनम्युट गर्न सक्नुहुन्छ। कुनै सर म्याडमहरू कुनै जिज्ञासा छ भने अनि हाम्रा सञ्चार मन्त्रालयका सहसचिव हामीमा अहिले हुनुहुन्छ। हाम्रो लागि सौभाग्यको कुरा हो यो। सर केही कुरा छ भने कृपया आफै अनम्युट गरेर सरसँग राख्न सक्नुहुन्छ। त्यो सुविधा सर, म नुवाकोटबाट शङ्कर लोहानी बोल्दै छु। हजुर
यो अनावश्यक साउन्डहरू म्युट गरिदिनु होला। तपाईको पारिवारिक साउन्डहरू यहाँ नसुनाउनु होला। सर म्यामहरू कृपया अनावश्यक ध्वनिका लागि म्युट गरिदिन हामी आग्रह गर्छौँ। हस् सर, हजुरको जिज्ञासा। सर नमस्कार। नमस्कार सर। हजुर जिज्ञासा। सर नमस्कार। हजुर म नुवाकोट शङ्कर प्रसाद लोहानी बोल्दैछु सर। हेलो हजुर अगाडि बढ्नु सर। हजुरको आवाज सुन्नु छ, अगाडि बढ्नु सर। अनि मेरो विद्यालयमा चाहिँ सर, मेरो विद्यालय भवानी माध्यमिक विद्यालय ककनीमा पर्छ नुवाकोटमा सर। मेरो चाहिँ विद्यालयमा यो सूचना प्रविधि अन्तर्गतको चाहिँ यो अहिले जुन सरले भन्नुभयो नि, त्यो चाहिँ 1000 विद्यालय मध्ये एउटा विद्यालय छनौट भएको अहिलेसम्म कुनै पनि त्यो चाहिँ काम कारबाही त्यो हामीलाई ल्याब बनाउनु भनेर भनियो सर। हामीले आफ्नै खर्चमा ल्याब बनाउने काम गर्यौँ, विद्यालयले गर्यो। अनि त्यो चाहिँ सामग्रीहरू अहिलेसम्म आइपिएको र आउने अवस्था खोइ केही जानकारी भएको अवस्था छैन। अनि त्यो चाहिँ अनिल सरले प्रश्न पारिदिनुहुन्छ कि भनेर सर। कुन स्कुल भन्नुभयो सरले? एनटिएबाट यो कार्यक्रम भएको छ। अब कुन स्कुल भन्नुभयो सर? म चाहिँ एडमिन तपाईसँग सँगै हुन्छ कि बाहिर? दूरसञ्चार प्राधिकरणबाट हो सर। 1000 विद्यालय छानिएको मध्ये मेरो पनि विद्यालय छानिएको सर। स्कुलको नाम भन्नु न। स्कुलको हजुरको चाहिँ स्कुलको नाम भन्नु। म चाहिँ किन गएन भने भवानी माध्यमिक विद्यालय ककनी सर। ककनी माध्यमिक विद्यालय ककनी। यो चाहिँ कुन जिल्ला हो हजुर? हजुर ककनी नुवाकोट। हजुर नुवाकोट सर। नुवाकोट हुन्छ सर। नुवाकोट सर। हुन्छ सर, म यो कुराहरू म राख्छु, एनटिएको अध्यक्षजीलाई राख्छु। उहाँले चाहिँ मलाई रिपोर्ट दिनुमा चाहिँ सबै सकिसक्यो भनेर अब के म चाहिँ पत्ता लगाउँछु। हुन्छ सर। अहिलेसम्म केही पनि सामग्री पुगेको छैन सर है, त्यही भएर मैले सरलाई हुन्छ सर। म चाहिँ यो सोध्छु, म भोलि नै सोध्छु। केशव सर, मायाको चिनो तयार भइसकेको छ यो हस्तान्तरणको प्रक्रियाका लागि। म परशुराम सरलाई अनुरोध गर्दछु सर। हुन्छ, धन्यवाद सर। अब मायाको चिनो हस्तान्तरण गर्नको लागि म प्रभात सर, हामी माझमा भूपति सर पनि अघि जोइन भएको थियो। आजको प्रमुख अतिथिको रूपमा रहनुभएका आदरणीय अनिल सरलाई मायाको चिनो हस्तान्तरण गरिदिनको लागि मैले आजको कार्यक्रमको सभाध्यक्ष केशव सरलाई वाचन गरेर हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। केशव सर। धन्यवाद सर। विशेष गरेर आज हामीलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएकोमा सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव आदरणीय अनिल दत्त सरलाई धेरै धेरै धन्यवाद छ सर। अब हामी आज 12औं दिनको कार्यक्रममा उपस्थित हुँदै गर्दा सरले समय उपलब्ध गराउनु भयो, धेरै धेरै धन्यवाद। प्रधानाध्यापक फोकल शिक्षक अनलाइन तालिम बर्दिया मायाको चिनो श्री अनिल दत्त ज्यू, सहसचिव सूचना तथा सञ्चार मन्त्रालय, आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल बर्दिया, शिक्षा विकास तथा समन्वय इकाइ बर्दिया, बर्दिया जिल्लाका 8वटै स्थानीय तहहरू, सहजीकरण मिति 2077-327, विषय साइबर ल इन नेपाल। यो मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। सरहरूलाई धेरै धेरै धन्यवाद मायाको चिनो दिनुभएको। धन्यवाद सर हजुरहरूलाई। हुन्छ परशुराम सर। धन्यवाद आदरणीय आज कार्यक्रमका प्रभात सर। अध्यक्ष हजुर एवं बर्दिया प्रशिक्षक अध्यक्ष केशव सर। एउटा जिज्ञासा राख्नु है। प्रमुख अतिथि हर्क सर केही भन्दै हुनुहुन्छ परशुराम सर? हस् सर, हर्क सर। हर्क सरलाई आफ्ना केही जिज्ञासा राखिदिनको लागि मैले हार्दिक गरे। हर्क सर। अनिल सर नमस्कार, म हर्क बहादुर बोरा बोल्दैछु। लागि है सर, अलिकति समयको अभाव भयो कि अर्को मिटिङ मेरो चाहिँ सिसिएमसीमा छ कि, त्यही भएर सर छोटो एउटा जिज्ञासा मैले राखिहालेँ सरलाई। हजुर हजुर। भाग्यवश सरसँग कनेक्सन हुन पाए। सर यो जस्तो हजुरले 2 घण्टामा वेबसाइट कम्प्लिट हुन्छ भन्ने जानकारी पाए, जस्तो हाम्रो यो प्रविधि मैत्री शिक्षक समाज जस्तो यस्तो संस्थाहरूको लागि त्यहाँ प्रपोजल पेश भयो भने सर के यो कस्ट पैसा आदि इत्यादि के कसो हुन्छ यसको बारेमा अलिकति जानकारी पाऊँ भनेर सर। जस्तै कुनै स्कुल नै किन नहोस् हैन त्यस्तो। हामीले चाहिँ अघि जसरी मैले भने हजुरहरूलाई, हामीले चाहिँ वेबसाइट जेनेरेटर बनाइरहेका छौँ। अहिले के देखिरहेको छ भने अब पैसा हामीसँग छ भने स्थानीय अब जसले पनि अब 5 लाख रुपियाँ छ भने अब वेबसाइट बनाइहालौँ भनेर सबैले चाहिँ डुप्लिकेट काम गरिरहेछ कि, त्यसले गर्दाखेरि 5-5 लाख गर्दै गयो भने थुप्रै पैसा खर्च गरिरहेछ।
होइन, डुप्लिकेसी छ त्यसमा। बरु चाहिँ राम्रो चाहिँ एउटा वेबसाइट जेनेरेटर बनाउने अनि त्यसलाई नै हामीले चाहिँ अरूतिर पनि रेप्लिकेट गर्ने त्यो अनुसारले लागिरहेको छौँ। एउटा स्ट्यान्डर्डको सेक्युरिटी प्रुफ चाहिँ त्यस्तो वेबसाइट बनाउने अनि त्यसबाट चाहिँ अरूतिर चाहिँ रेप्लिकेट गर्ने त्यस्तो चाहिँ हाम्रो योजना छ। हामी चाहिँ त्यो काममा लागिरहेको छौँ। अब हजुरले मलाई चाहिँ सम्पर्क गर्दा हुन्छ। अब त्यसको लागि करिब टाइम लाग्छ, 2-3 महिना जति टाइम लाग्छ। यहाँ सरहरूले चाहिँ अब गर्दा हुन्छ होइन, मलाई चाहिँ रिक्वेस्ट गर्दा हुन्छ, म चाहिँ उपलब्ध गराउँछु। हुन्छ, थ्याङ्क यू सर। हस् ल, धन्यवाद सरहरूलाई, ल सरल म्याडमहरूलाई धेरै धेरै धन्यवाद। म पनि लाग्छु। धन्यवाद सरलाई। बर्दियामा आएर धेरै जिज्ञासा पनि मेटाउने प्रयास गर्नुपर्छ सरलाई। हामी पनि बर्दियाको टिमबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु सरलाई। ओके, थ्याङ्क यू। र अब हामी अर्को सेसनलाई अगाडि बढाउन चाहन्छौँ। आजको हाम्रो अर्को सेसन रहेको छ आदरणीय काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर मनिष पोखरेल सर हुनुहुन्छ अर्को सेसनको लागि। सरलाई मैले अर्को सेसन सञ्चालनको लागि हार्दिक अनुरोध गरेँ। मनिष पोखरेल सर। धन्यवाद सर। सम्पूर्ण सर म्याडमहरूलाई फेरि नमस्कार दिन चाहन्छु। र म चाहिँ मेरो अलिकति स्लाइड भएकोले म स्लाइड सेयर गर्ने अनुमति पाऊँ। सर सक्नुहुन्छ सर। अनि मलाई मेरो समय कति छ होला, फेरि म त मास्टर मान्छे बोले गरौँला फेरि भनेर। हामी 6 बजे यो जुम उठाउन दिनुपर्छ सर, त्यो भन्दा पहिला ठिकै छ। हजुर 5:45 सम्म जान सक्नुहुन्छ सर। ए हस् हजुर, ठिकै छ। म त्यसै पनि 6 बजेसम्म जान्छु। र कथम कदाचित म केही इन्टरनेटको अड्के भने म यहाँ फोन पाऊँ, त्यसपछि म तुरुन्त म फेरि आइहाल्छु। कहिले कहिले इन्टरनेट हुनसक्छ। सर्वप्रथम मेरो स्लाइडमा जानुभन्दा पहिले म ज्ञान बर्दिया प्रति आभार व्यक्त गर्न चाहन्छु, किनभने यस्तो राम्रो यो कोभिड-19ले विश्वलाई नै आक्रान्त पारेको बेलामा यस्तो राम्रो चाहिँ कार्यक्रममा र मलाई पनि आफ्नो कुराहरू चाहिँ के भन्ने मौका दिनुभएकोमा म धेरै आभार व्यक्त गर्न चाहन्छु। र जहिले पनि के भनिन्छ भने अन्तिम वक्ता भइसकेपछि धेरै सजिलो हुन्छ। धेरै कुरा चाहिँ विनोद सरले भनिसक्नुभयो, अघि दत्त सरले भनिसक्नुभयो, रोशन सरले भनिसक्नुभयो। त्यो मेरो त के भन्ने भने म त औन्नेलमा पो परेँ। त्यही पनि एउटा मास्टर भएको शिक्षक भएकोले केही न केही त भन्नु न भनेर मसँग केही स्लाइडहरू छ। त्यो बारेमा चाहिँ म यहाँ जति पनि म स्लाइडमा कुराहरू गर्ने छु त्यो सबै मेरो आफ्नो अनुभव र मेरो चाहिँ अहिले कोभिड-19 को बेलामा भएको अनुभवहरूलाई चाहिँ मैले चाहिँ बटुलेर चाहिँ यहाँ समक्ष म सेयर गर्न गइरहेको छु। अहिले हाम्रो चाहिँ दैनिक हामी पत्र पत्रिकामा पढ्ने गर्छौँ, अनलाइनमा पनि न्युजहरूमा ब्लगमा पनि यो अनलाइन लर्निङ, भर्चुअल लर्निङ अथवा एजुकेसनको बारेमा धेरै कुराहरू हामी पढ्ने गर्छौँ। के हो त कसो हो भन्ने कुराको बारेमा म अलिकति छलफल गर्नेछु। र साथसाथै शिक्षक भएको हुनाले शिक्षकको अबको भूमिका कस्तो हुनुपर्छ त कोभिड-19 पछि अथवा कोभिड-19 को अर्को भर्सनमा भन्ने कुरा पनि म चाहिँ सेयर गर्न चाहन्छु। र पहिलो म आफ्नो कथाबाट सुरु गर्छु भन्दाखेरि अहिलेको जुन शैक्षिक प्रणाली छ, हुन त यो शिक्षामा लागेको मैले पनि 27-28 वर्ष भयो मास्टर भएको। तर त्यही पनि 27-28 वर्षको अनुभवले पनि मलाई के भन्छ भने अबको शिक्षालाई चाहिँ परिमार्जित गर्नै पर्छ है। किनभने अबको शिक्षामा त्यही पुरानो तरिकाले यही शिक्षालाई यदि हामीले ट्र्याक गरेर लाने हो भने अब आउँदा चुनौतीहरू र अवसरहरूबाट हामी विमुख हुनुपर्ने हो कि भन्ने कुरा चाहिँ यसले चाहिँ मलाई चाहिँ घचघचाइरहेको हुनाले यहाँको समक्ष पनि मैले चाहिँ यो सेयर गर्न खोजेँ। र अब पहिलो प्रश्न, अब हामी सबै शिक्षालाई माया गर्ने शिक्षा प्रेमी भएको हुनाले यहाँबाट यो अनौठो प्रश्न मैले सोधेँ भन्नु होला यो के सोध्छ यो मनिष सरले भनेर। यो शिक्षालाई हामीलाई किन चाहियो अथवा के हो यो त शिक्षा भनेर चाहिँ हुन त यहाँको इन्द्र अगाडि मैले स्वरको बयान गर्न खोजेको होइन। तर मेरो विचारमा किन चाहिँ मैले हेरेको अनुसार अथवा चाहिँ मैले बुझेको अनुसार किन शिक्षा चाहियो भनेर यदि हामीले कसैलाई हामीले सोध्यौँ रे, हाम्रै बालबालिकालाई सोध्यौँ अथवा अभिभावकलाई सोध्यौँ भने एउटा चाहिँ के हुन्छ भने गरिबी निवारणको लागि पनि शिक्षा चाहिएको छ भन्ने एउटाको भनाइ छ। त्यो ठिकै छ जस्तो लाग्छ। तर त्यो भन्दा पनि अर्को उत्तरले गर्दाखेरि कता मन पोलेर आउँछ। के भन्छ भने राम्रो काम पाउनको लागि र अरू देशमा जानको लागि
नै शिक्षा हामी चाहिँ लिन्छौँ भन्ने धेरै अभिभावकको त्यो मनमा लागेको छ। हुन त अहिले कोभिड-19ले गर्दाखेरि अमेरिकाको स्थिति हेरेर युरोपको स्थिति हेरेर अलिकति चेन्ज भएको त होला, तर त्योभन्दा पहिले यदि हामीले सोध्यो भने यसलाई पल्ला घरको मान्छे त अमेरिकामा छ, अर्को चाहिँ अस्ट्रेलियामा गएको छ, अर्को चाहिँ बेलायतमा गएको छ, राम्रोसँग पढ राम्रो मार्क्स ल्याऊ त्यतै जानुपर्छ भनेर हामीले हाम्रो बालबालिकालाई पहिलेदेखि नै त्यो चाहिँ त्यसरी ट्रेन गरिरहेको हुनाले एजुकेसन भन्ने बित्तिकै त्यो हो कि भन्ने चाहिँ मान्छेलाई परिसकेको छ बच्चाहरूलाई। तर त्यो चाहिँ अलिकति हामीले चाहिँ सोचमा परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र के हो त भन्दाखेरि अब मैले बुझेको अथवा मलाई लागेको के हो भने अब हामीले हाम्रो शिक्षालाई कतातिर लानुपर्छ भन्दाखेरि अझ प्रविधिमूलक शिक्षा भन्नाले पहिले त हामी शिक्षाको बारेमा अलिक चर्चा गरौँ, त्यसपछि प्रविधितिर जाउँला। पहिले चाहिँ अब आउने बालबालिकालाई अब भएका विद्यार्थीहरूलाई यसरी उनीहरूलाई चाहिँ इक्विप गर्नु पर्यो कि अबको ग्लोबल च्यालेन्ज र साथसाथै लोकल प्रब्लमहरूलाई उनीहरूले समाधान गर्न सक्नु। अबको सिनेरियो फरक छ, कोभिड-19 भन्दा अगाडिको कुरो र कोभिड-19 पछिको सिनेरियो बिल्कुलै फरक भएको हुनाले हामीले बिल्कुल त्यो फरक परिप्रेक्ष्यको लागि हाम्रा विद्यार्थीहरूलाई कसरी तयार पार्ने त्यो सम्बन्धी हाम्रो शिक्षा प्रणालीलाई परिमार्जन गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले त्यो हामीले अनुभव सेयर गरेँ। तर कसरी भन्दाखेरि अब भन्न त भन्यो कति सहिलो छ, ल शिक्षा प्रणाली चेन्ज गरेर त कसरी भन्ने पनि अर्को प्रश्न आउला। भने चाहिँ मलाई लागेको के भने पहिलो कुरो चाहिँ हामीले अहिलेसम्मको चाहिँ शिक्षा प्रणालीको बारेमा चाहिँ अलिकति चाहिँ बुझ्नै पर्छ जस्तो लाग्छ मलाई। र त्यसपछि भोलिको शिक्षा कस्तो हुनुपर्छ भनेर त्यो कुरा पनि बुझ्नुपर्छ। अहिलेको शिक्षा र भोलिको शिक्षा। र मैले यहाँ किन भन्ने खोजेको भने हाम्रो यदि हाम्रो संस्कृति हाम्रो नेपालको सबै हेर्दाखेरि हामी विश्वमा सबभन्दा पहिले गुरुकुल भन्ने हाम्रै संस्कृतिमा थियो। चाहिँ गुरुका गएर शिक्षा आर्जन गर्ने भन्ने कुरा हाम्रै संस्कृतिमा थियो, जबकि पश्चिममा पनि थिएन। 1945 पछि मात्रै चाहिँ धेरै विश्वविद्यालयहरू आउन थाल्यो अमेरिकातिर। त्योभन्दा पहिले नै हाम्रो धेरै थियो। नालन्दा विश्वविद्यालय भन्दा यही हाम्रो देशकै छेउछाउमा थियो विश्वको पुरानो विश्वविद्यालय। त्यति हुँदाहुँदै पनि हामी कहाँ पुग्यौँ र उनीहरू कहाँ पुगे भन्ने कुरोको यो अर्को प्रश्नले पनि हामीलाई थियो। त्यसले गर्दाखेरि कहीँ हामीले गलत बाटोमा त गइरहेको छैनौँ अथवा हामीले पुनः सोच्ने समय त आइसकेको हो कि होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र भोलिको शिक्षाको बारेमा पनि अब कसरी जान्ने भन्ने कुराको निर्कोल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यो सबै कुरा भोलिको शिक्षा भन्ने बित्तिकै अब हाम्रो विद्यार्थीहरूलाई हाम्रो आउने युवा पिँढीहरूलाई आजको विद्यार्थी भोलिको चाहिँ हाम्रो चाहिँ देशको निर्माण गर्ने चाहिँ स्तम्भहरू भएको हुनाले त्यो स्तम्भलाई कसरी बलियो बनाउने भन्ने कुरोको लागि चाहिँ हामीले आइसिटी अथवा कम्युनिकेसन टुल अथवा इन्फर्मेसन कम्युनिकेसन टुल अथवा आइटीका टुलहरू चाहिँ हामीले प्रयोग गर्नै पर्छ, किनभने यसले हामीलाई इम्पावर गर्छ हाम्रो चाहिँ विद्यार्थीहरूलाई जस्तो मलाई लाग्छ। अब यही एजुकेसनको अब यसो गर्दै गर्दाखेरि अब के छ त समस्या, मैले देखेको समस्या हाम्रो, किनभने म समस्यातिर समाधानतिर पनि जान्छु म, तर सुरुमा समस्याबाट सुरु गरेको मैले। हाम्रो अहिलेको समस्या के छ भने हामीले शिक्षालाई कहिले पनि प्राथमिकतामा राखेनौँ। यो कोभिड-19 भएको करिब 8-9 महिना भइसक्यो, तर जब वुहानमा कोरोना भाइरस आउटब्रेक भइसकेपछि यो प्रभाव हाम्रो नेपालमा पनि पर्ला, हाम्रा बालबालिकालाई पनि पर्ला, हाम्रा शिक्षकहरूलाई पनि पर्ला, हाम्रो विद्यालयलाई पनि पर्ला, हाम्रो विश्वविद्यालयलाई पनि पर्ला। त्यसपछि त्यो परे पनि हामी के गर्ने भन्ने कुरा कसैले पनि सोचेको मन लागेन। अहिले पनि पत्र पत्रिकामा चाहिँ शिक्षाविदहरूले चाहिँ अबको समस्याको समाधान कसरी जान्ने भन्ने कुराको लेख धेरै नै कम, नआएको त होइन त धेरै नै कम भएको, मतलब हामीले त्यसलाई प्रायोरिटी नै दिएनौँ। यता के रिसोर्ट चल्न सकेन, ठिक छ रिसोर्ट पनि चल्न सकेन, बिजनेस पनि धाराशायी छ, अर्थव्यवस्था पनि नाजुक छ, त्यो हो, त त्यतातिर मात्रै हाम्रो फोकस छ, तर हाम्रो शिक्षालाई कहिले पनि फोकस गरेन। यो एउटा हाम्रो विडम्बना जस्तो मलाई लाग्छ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो नलेज डिभाइड हो पनि मैले यहाँ कुरै गर्नुपर्छ यहाँ, किनभने हामीले डिजिटल डिभाइडको त धेरै कुरा गर्छौँ हामी प्रविधिसँग माया गर्ने भएकोले, तर डिजिटल डिभाइड भन्ने ठुलो कुरै होइन। किनभने एनटिएको रिपोर्ट अनुसार 100जनाभन्दा बढीसँग चाहिँ मोबाइल छ, हामीसँग करिब 70-80% चाहिँ स्मार्टफोन छ भने त्यो हाम्रो जस्तो मुलुकमा त्यो राम्रो डाटा हो, त्यसको कुनै समस्या छैन। समस्या के को छ भन्दाखेरि नलेज डिभाइडको। त्यो मैले के भन्नु खोजेको भने मलाई कहिले धेरैचोटि कहाँ चित्त दुख्छ भने
यो विद्यालय त्यो विद्यालय भन्दा राम्रो, यो विद्यालय भन्दा त्यो विद्यालय राम्रो भनेर जसो विद्यालयको बिचमा चाहिँ कम्पेयर गर्छ, त्यो विद्यालय भन्दा राम्रो भन्ने बित्तिकै त्यो कम राम्रो भनेको विद्यालयमा जाने विद्यार्थीहरूको चाहिँ मनोबल कस्तो होला त भन्ने कुरा कहिले पनि हामीले सोचेनौँ। न नेपाल सरकारले सोच्यो न अरूले सोच्यो। भनेपछि यो नलेज डिभाइड चाहिँ हुनु हुँदैन। मतलब सहरमा बस्नेलाई एउटा तरिका, त गाउँ अथवा दुर्गम क्षेत्रमा बस्नेलाई अर्को शिक्षालाई त्यो हामीले जानै हुँदैन जस्तो मलाई लाग्छ। त्यसलाई नलेज डिभाइड, र यो डिभाइड भयो भने चाहिँ धेरै गाह्रो हुन्छ। र युनाइटेड नेसनको एसडिजी 4 मा पनि के भनेको छ भने हामीले इक्वल र क्वालिटी एजुकेसन सबैले पाउने अधिकार छ भन्ने कुरा पनि चाहिँ एउटा आइरहेको छ, जुन चाहिँ 2030 सम्म 10 वर्षसम्ममा सबै बालबालिकाहरूले यही किसिमको शिक्षा पाउन् भन्ने उनीहरूको नारा छ। त्यसमा पनि हामीले चाहिँ अलिकति सोच्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को मैले एनफ क्वालिफाइड टिचर भनेको त त्यो मैले यहाँलाई त्यो नजाओस्, हाम्रो एउटा के छ संस्कार भने म पनि गाउँमै जन्मेको हुनाले गाउँमा चाहिँ कस्तो छ भने ल यता जागिरको लागि पनि भएन, यता पनि भएन, ल मास्टरी गर्दै गर्न भनेर हाम्रो जुन छ। तर त्यो मास्टरी गर्दै भन्दाखेरि यदि कतै पनि क्वालिफाइड नभएको मान्छेलाई विद्यालयमा पठाएर विद्यार्थीलाई पढाउनु कसरी क्वालिफाइड हुन्छ, त्यसमा हामीले कहिले पनि विचार गरेनौँ। र काम गर्दै गर उताबाट लोकसेवा पास भएपछि जागिर खान जानु भन्छ भने त्यो किसिमको चाहिँ समस्या पनि हाम्रो चाहिँ शैक्षिक प्रणालीमा छ जस्तो मलाई लाग्छ। र अब हेरौँ त्यो हुँदाहुँदै पनि अहिले मैले भने अनुसार हामीसँग 11वटा विश्वविद्यालय छ। त्रिभुवन विश्वविद्यालय 1959 मा चाहिँ इस्टाब्लिस भयो, संस्कृत विश्वविद्यालय 1986 मा भयो, काठमाडौँ विश्वविद्यालय जहाँ म आबद्ध छु 1991 मा भयो। भनेपछि हामीले शिक्षाको आवश्यकताको बारेमा हामीले महसुस गरेको त ढिलो छँदैछ। 1959 मा भनेको त राम्रै हो है। त्यसपछि सिङ्गापुरमा, मैले सिङ्गापुरको किन उदाहरण दिएँ भने सिङ्गापुरमा केही समय बस्ने मैले मौका पाएको थिएँ। सिङ्गापुरमा नान्याङ टेक्नोलोजी युनिभर्सिटी 1991 मा खुलेको, काठमाडौँ विश्वविद्यालयकै समयमा। नेसनल युनिभर्सिटी अफ सिङ्गापुर 1980 मा खुलेको, त्यो विश्वविद्यालय धेरै पछि खुलेको। तर अहिले त्यो दुईटा विश्वविद्यालय विश्वको वरियताक्रममा 10 र 11औं स्थानमा आउँछ। हामी त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय कहाँ छौँ भन्ने हामी आफूलाई थाहा पाउँछौँ। भनेपछि यो किन भयो त? हामीले पहिले नै सुरु गर्ने, हाम्रो विश्वविद्यालय पहिले स्थापना हुने, तर हामी झन्झन तल जाने अथवा जहाँको ती राख्ने अथवा कहाँ हो भन्ने चाहिँ अलमलिन त किन भयो त भन्ने कुरो एउटा ठुलो गहन अर्को प्रश्न छ। र हामीसँग 1400 चाहिँ भन्दा बढी चाहिँ कलेजेसहरू छ। र यो एलिमेन्ट्री सेकेन्डरी स्कुलले गर्दा 25,000 बढी छ। यो राम्रो हो। 82% चाहिँ कम्युनिटी स्कुलमा जान्छ भने पुरानो, यो अलिक पुरानो डाटा होला, त्यो पनि त्यतिको हाराहारीमा छ। यो हुँदै पनि यो कुनै नराम्रो डाटै होइन। हाम्रो जस्तो करिब 3 करोड जनसङ्ख्या भएको देशमा 11 विश्वविद्यालय भनेको राम्रो हो। तर त्यो पनि हामी कहाँ होला मैले छौँ त, त्यतातिर हामीले चाहिँ बुझ्नुपर्छ। र हामी किन चाहिँ शिक्षामा अहिलेसम्म पछाडि परेका छौँ भनेको मेरो तर्क के भने, त्यो तर्क भने एउटा के भने हामी जहिले पनि हामी इतिहासमा रमाउँछौँ, इतिहासलाई रिपिट गर्न खोज्छौँ। होइन मतलब के भने म के भन्छु, शिक्षक भन्थ्यो म पढ्दाखेरि यस्तो थियो तिमी पनि त्यही पढ, म पढ्दाखेरि मलाई मेरो गुरुले यसै पढाउनुहुन्थ्यो तिमी पनि त्यो पढ। तर हामीले म पढ्दाखेरिको वातावरण, म पढ्दाखेरिको इन्फ्रास्ट्रक्चर र अबको विद्यार्थीहरूलाई भन्ने कुरा मलाई बुझ्नै छैन। किनभने मैले जे सिकेँ तैँले पनि त्यही सिक भनेर विद्यार्थीहरूलाई भन्नु, हामी इतिहाससँग हामी होस्, तर इतिहासलाई हामीले रिपिट गर्ने नै होइन, हामीले इतिहाससँग त पाठ सिक्ने हो। त्यो कुरा चाहिँ जस्तो लाग्छ। हामी दङ्ग पर्छौँ भने, र हामी जहिले पनि केमा मात्रै फोकस गर्छौँ, कसरी भयो, कहाँ भयो। र शिक्षा प्रणाली मैले अहिले नै भने नि शिक्षामा यसो हो, तर यदि कसैले मलाई प्रश्न सोध्यो भने तिमीले भन्न त भन्यौ, राम्रोसँग भन्यौ, क्यान बर्दियाको प्रोग्राममा शिक्षामा यसो छ, यदि त्यसको समाधान के त भन्यो भने त्यो समाधानको उत्तर पनि मसँग हुनुपर्छ। तर हामी के गर्छौँ भने समाधानको उत्तर हुँदैन, समस्या मात्रै भने त्यतातिर हाम्रो फोकस भयो, त्यो अर्को चाहिँ जस्तो लाग्छ। र हामी के गर्छौँ, हामी चाहिँ प्रश्न हामी गर्छौँ, समस्या हामी देखाइदिन्छौँ, समाधान चाहिँ अरूले गरिदियोस् भन्छौँ, होइन अरू देशका मान्छेहरू आएर गरिदियोस् भन्छौँ, दात्री संस्थाहरूलाई भन्छौँ। भनेपछि हाम्रो के समस्या के भने हाम्रो समस्या हामीले नै समाधान गर्नुपर्छ, उनीहरूलाई के थाहा भनेर यो चाहिँ एउटा हामीले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। र हामी चाहिँ कुनै पनि कुरा सुरुवात गर्नुमा धेरै नै एकदम अगाडि नै हुन्छौँ, अग्रपन्थीमै हुन्छौँ, तर चाहिँ त्यसलाई कार्यान्वयन गर्नलाई र त्यसलाई चाहिँ
कन्टिन्युटी गर्न मलाई जहिले पनि हामी चाहिँ पछाडि हुन्छौँ। यी सबै समस्याले गर्दा शिक्षा क्षेत्रमा पनि अलिकति त्यो समस्याको कारण हो जस्तो मलाई लाग्छ। अब के गर्नु त भन्दाखेरि अब हामीले के गर्नु पर्यो भने इतिहासलाई दोहोऱ्याउने होइन, इतिहासबाट पाठ सिकेर वर्तमानलाई बुझेर भविष्यको लागि भविष्यको विद्यार्थीहरूको लागि हाम्रो शिक्षा प्रणालीले कस्तो हुनुपर्छ, त्यसमा प्रविधिको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरो अब हामीले चाहिँ त्यही बुझ्नु परेको छ, अथवा ज्ञान बर्दियाले पनि त्यही बुझ्नु परेको छ जस्तो मलाई लाग्छ। अब हेरौँ, अब फेरि अब कस्तो आयो भने अब अहिले समय कम भएको अहिले छिटो गइरहेको छु म। अब अघि नै मैले भने मैले चाहिँ पढाएको चाहिँ 26-27 वर्ष भयो। म काठमाडौँ विश्वविद्यालयमा पहिलोचोटि 1995 जोइन गरेको थिएँ र त्यतिखेर मैले पढाएको विद्यार्थीहरू र अहिले पढाएको विद्यार्थीलाई त्यही तरिकाले पढायो भने त्यो विद्यार्थीले कसैले पनि मेरो कक्षा चाहिँ एटेन्ड गर्दैन, किनभने कन्टेक्स्ट नै फरक छ। हुम टु टिच भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ र के पढाउनु भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसमा अलि म पछि फेरि आउने छु। र अब एउटा फेरि मैले यो वार्मअप मेसेज जस्तो अहिलेसम्म कोरोना भाइरस किन कन्ट्रोल नभएको भने यदि कसैले मलाई सोध्यो भने म चाहिँ अहिलेको साइन्सले गर्न सकेन अथवा चाहिँ अहिले चाहिँ मेडिकल साइन्सले केही गर्न सकेन, अनुसन्धान कम भयो भन्ने पक्षमा म छँदै छैन, किनभने उनीहरूले अनुसन्धान गरिरहेछन्, रात दिन बसेर अनुसन्धान गरिरहेछन्, अझसम्म पनि पाइरहेको छैन। कारण के हो भन्दाखेरि मलाई लागेको कारण के भने हाम्रो जुन एउटा ग्लोबल नलेज चाहिएको छ यसको बिचमा अब लोकल प्रब्लम भन्दा पनि सबभन्दा बढी लोकल त प्रब्लम अलिकति मात्रै हुन्छ र लोकल प्रब्लम हामी समुदायको बिचमा हामीले त्यो समाधान गर्न सक्छौँ, तर ग्लोबल प्रब्लमको लागि ग्लोबल नलेज आवश्यकता छ, जुन चाहिँ कसैले पनि चाहिँ त्यसको चाहिँ आवश्यकताको बारेमा बहस गरेको छैन। त्यो नै हो कि जस्तो मलाई लाग्दछ। अब अनलाइन एजुकेसन अब चाहिँ कोभिड-19 पछिको कुरा गर्दाखेरि अनलाइन एजुकेसन भनेको मतलब एउटा इन्टरनेटको माध्यमबाट चाहिँ हामीले सिकाउने र बुझ्ने माध्यम मात्रै हो। हामीले गुगल गरे भने हामीले धेरै चाहिँ सोध्यौँ, धेरै हाम्रो परिभाषाहरू होलान्, तर हामीले बुझ्ने कारण के भने इन्टरनेटको थ्रुबाट अफोर्डेबल र चाहिँ जुन शिक्षक र विद्यार्थीले चाहिँ किन्न सक्ने अथवा अफोर्ड गर्न सक्ने चाहिँ डिभाइसबाट चाहिँ सिक्ने एउटा माध्यम नै हो, अरू के पनि हो, त्यसमा धेरै हामी जानै पर्दैन। तर अनलाइन एजुकेसन चाहिँ कोभिड-19 भन्दा अगाडि पनि नभएको त होइन। ओपन युनिभर्सिटी, खुला विश्वविद्यालयहरू त्यहाँ अनलाइन एजुकेसनै हुन्थ्यो, तर कोभिड-19 पछिको चाहिँ अनलाइन एजुकेसनको अलिकति भूमिका चाहिँ अलिकति चेन्ज भएको छ। भनेपछि अबको शिक्षालाई कसरी त्यहाँ जान्ने भन्ने कुरो अर्को प्रश्न छ। अब अनलाइनमा कसरी जम्प गर्ने भन्ने कुरोको मैले यहाँनिर छोटकर्मी भन्न चाहेँ। अब यो मैले बुझेको के भने सबभन्दा राम्रो फेस टु फेस लर्निङ नै हो। फेस टु फेस लर्निङ अथवा चाहिँ कक्षा कोठामा गएर गुरु र चाहिँ विद्यार्थीको बिचमा चाहिँ फिजिकली जुन हामी पठन पाठन गर्छौँ त्यसको त विकल्पै छैन। जतिसुकै राम्रो प्रविधि आए पनि त्यसको विकल्पै छैन। त्यो चाहिँ नर्मल स्टेटमा हो। तर के गर्ने भने कहिले कहिले चाहिँ त्यो पेन्डेमिक आइदिएर कहिले कहिले चाहिँ यो महामारी आएर हामीलाई चाहिँ एबनर्मल स्टेटमा जान्छौँ। अहिले हामी एबनर्मल स्टेटमा छौँ वास्तवमा। अनि डिजिटल लर्निङ अनलाइन लर्निङको कुरा गर्छौँ। तर यदि हामी फेरि पेन्डेमिक चाहिँ हाम्रो चाहिँ हट्यो भगवानको कृपाले गर्यो भने हामी फेरि फेस टु फेसमा लाग्छौँ। भने मतलब के भने अनलाइन लर्निङ अथवा डिजिटल लर्निङ नै समस्याको समाधान होइन। हामीसँग फेस टु फेस लर्निङलाई पनि हामीले तिरस्कार गर्नु हुँदैन। मैले भन्न खोजेको यही बिचमा। अब फेरि फ्याक्टहरू अहिले मैले भने हाम्रो शिक्षाको बारेमा मैले लागेको के भने अबको शिक्षालाई स्क्रिप्टेड ड्रामा मैले के भनेको खोजेको भने हामी विद्यार्थीहरूलाई परीक्षाको लागि मात्रै चाहिँ तयार पार्छौँ। यो घोक यो पढ परीक्षामा आउँछ, यसरी लेख, मार्क्स ल्याऊ, जाऊ, हामी दङ्ग पर्छौँ। अब त्यसरी हुँदैन। त्यसको चाहिँ हामीले चाहिँ अलिकति सोच्नुपर्छ भन्ने कुरो हो। र जुन अहिले कोभिड-19ले गरेको छ, जुन महामारीले अथवा कोरोना भाइरसले गर्दाखेरि के भनिन्छ भने कुनै पनि विपत्ति आउँदाखेरि यसको सिक्काको अर्को भाग पनि हुन्छ। यसले अर्को भाग हेरौँ। एकातिर सिक्काको भागमा के छ भने ओहो लौ बर्बाद भयो, धेरै मान्छे हताहत भइरहेछन्, झन्झन बढिरहेको छ। तर सिक्काको अर्को भाग हेऱ्यो भने यो बेला हो हाम्रो गल्तीलाई हामीले बुझेर अब चाहिँ कसरी शिक्षालाई अगाडि लाने भन्ने कुरोको त्यो अदर साइड अफ द कोइन पनि हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र चाहिँ अब त्यसैको लागि चाहिँ हामीले चाहिँ अलिकति केयरफुल हुनुपर्छ भन्ने मैले आफ्नो विचार यहाँ राखेँ। अब यो फ्याक्ट के छ भने मैले चाहिँ युनेस्को रिपोर्ट हेर्दाखेरि
करिब 2 बिलियन चिल्ड्रेनहरू चाहिँ अहिले चाहिँ यसकोबाट प्रभाव परेका छन् र त्यसपछि 191 वटा देशमा चाहिँ के अरे यो कोभिड-19 ले गर्दाखेरि 1.5 बिलियन विद्यार्थीहरू चाहिँ लकडाउनमा छन् र यो युनेस्को रिपोर्ट यो सबैतिर भएको हामीलाई मात्र भएको होइन, यो ग्लोबल प्रब्लम हो, यो हामी धेरै आत्तिनु पनि परेको छैन र अघि नै भने जस्तो तर चाहिँ हामीले के फ्याक्टमा के हामीले विचार गर्नु भने अबको समय भनेको कुनै फरक हुन्छ। कोभिड-19 पछि अब हाम्रो बिजनेसको पनि फरक हुन्छ, हाम्रो इकोनोमी पनि फरक हुन्छ, हाम्रो चाहिँ हेल्थ सिस्टम पनि फरक हुन्छ, हाम्रो एजुकेसन पनि फरक हुन्छ। त्यो फरकको उसमा चाहिँ हामीले कसरी लाने, हाम्रो प्रविधिलाई कसरी प्रयोग गर्ने भन्ने कुरातिर ध्यान दिनुपर्छ मलाई जस्तो लाग्छ। र अर्को चाहिँ मैले रातोमा हाइलाइट के गरेँ भने अबको चाहिँ अर्को च्यालेन्जिङ हामी शिक्षकहरूले के हुन्छ हामीले हाम्रो विद्यार्थीहरूलाई मैले चाहिँ कसरी सिक्ने भन्ने कुरै नै सिकाइन, कसरी घोक्ने भनेको त सिकाएँ, कसरी जाँचमा ल्याउँ, तर अबको विद्यार्थीहरूले अब चाहिँ कसरी आफै सिक्ने र आफै चाहिँ यो चेन्जिङ इन्भाइरोमेन्टलाई एडप्ट कसरी गर्ने भन्ने कुरोको हामीले चाहिँ ज्ञान दिनुपर्छ, हाम्रो शिक्षामा त्यस्तो हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र चाहिँ अब अर्को अपर्च्युनिटी छ यहाँ चाहिँ कसरी अलिक शिक्षा प्रणालीलाई रिविजिट गरेर कोभिड-19 को एड्रेसहरू। अहिले कोभिड-19 मैले किन भन्न खोजेको यहाँ भने कोभिड-19 पछि कोभिड-20 पनि आउन सक्छ भन्ने धेरैले प्रेडिक्ट गरिसकेका छन्। कोभिड-19 कहिले जान्छ भन्ने कुरा पनि हिजो मात्रै मैले इकोनोमिक्समा मैले पढेको थिएँ, त्यो भ्याक्सिन पुरै चाहिँ गाउँ गाउँमा आउन चाहिँ अथवा पसल पसलमा आउन पनि धेरै वर्ष लाग्छ अरे भन्ने चाहिँ एउटा चाहिँ साइन्टिस्टले भनिसकेका छन्। भनेपछि अब हामीले यो कोभिड-19 सँग नै म्यानेज गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि यो शिक्षा र हाम्रो विद्यार्थीहरूलाई चाहिँ त्यो अनुसार लानुपर्छ भन्ने मलाई लागेको छ। अब क्वेसन अघि मैले भने अबको शिक्षा भनेपछि हामी कसलाई पढाउँछौँ त को हो भन्दाखेरि हामीले पढाउने भनेको डिजिटल नेटिभ भन्ने गर्छु म। को हो डिजिटल नेटिभ्स भनेको 2005 पछि चाहिँ जन्मेका बच्चाहरूलाई चाहिँ डिजिटल नेटिभ भन्छु। किनभने उनीहरू जन्मिसकेपछि फेसबुक पनि उनीहरू जन्मिसकेपछि आयो, ट्विटर पनि उनीहरू जन्मिसकेपछि आयो, क्लाउड पनि उनीहरू जन्मिसकेपछि आयो, युट्युब पनि उनीहरू जन्मिसकेपछि आयो, स्टिभ जब्सको आइफोनहरूको पनि त्यतिखेर नै आयो। जति पनि प्रविधिमा त्यो प्रविधिको इतिहासमा त्यो ठुलो फड्को मारेको बेला नै त्यही थियो। उनीहरूको लागि यो डिजिटल नेटिभको लागि प्रविधि नै होइन, उनीहरूको लागि उनीहरूको त पार्ट अफ द लाइफ हो। जसरी अब हामीले बिजुली पनि प्रविधि हो, त बिजुलीलाई प्रविधि भन्दैनौँ किनभने हामी जन्मदा पहिल्यै बिजुली आइसक्यो हुनाले बिजुली त बिजुली नै हो भन्छौँ। त्यसले गर्दाखेरि उनीहरूको लागि प्रविधि चाहिँ प्रविधि होइन। त्यसले गर्दाखेरि अब हामीले एज अ टिचरले चाहिँ के गर्नु पर्यो भने अब चाहिँ कन्टेन्ट भन्दा पनि कन्टेक्स्टतिर जानु पर्यो। उनीहरूलाई चाहिँ कन्टेन्टमा भन्दा पनि कन्टेक्स्टतिर गर्नु पर्यो। के हो भन्दा पनि कसरी भन्ने कुरातिर चाहिँ हामीले त्यतातिर जानुपर्छ जस्तो लाग्छ। किनभने अबको विद्यार्थीहरू बिल्कुलै फरक छन्। अब को त यसको महामारीको बेलामा हिरो हुने भने कसलाई चाहिँ बढीको काममा कसको जिम्मेवारी छ भन्दाखेरि हामी शिक्षकहरूकै छ। र के रोल हो भन्दाखेरि शिक्षकको धेरै रोल पनि भएको छ, रोल पनि चेन्ज भएको छ। यो ठुलो गहन जिम्मेवारी चाहिँ हामी शिक्षकहरूमा आएको छ, हाम्रो काँधमा आएको छ। र यो काँधमा आउनका लागि अब हेरौँ मैले देखेको के भने 3टा फोर्स छ, युनिभर्सल फोर्स, विश्वव्यापी फोर्स। चाहे त नेपालमा होस्, चाहे अमेरिकामा होस्, चाहे न्युजिल्यान्डमा होस्, चाहे रसियामा होस्, चाहे दक्षिण अमेरिकामा होस्, 3टा फोर्स यदि ब्यालेन्स भयो भने अबको जति पनि महामारीहरू छ त्यो चाहिँ ब्यालेन्स हुन्छ जस्तो मलाई लाग्छ। र त्यसको लागि हामीले हाम्रो शिक्षालाई प्रविधिमूलक त्यसरी बनाउनुपर्छ। एउटा चाहिँ कि ग्लोबलाइजेसन अघि मैले भर्खर भने, त्यसपछि अर्को टेक्नोलोजीको सही उपयोग गर्नुपर्छ। टेक्नोलोजी आयो र टेक्नोलोजी अनुसार हामीले ढाल्ने होइन कि हाम्रो आवश्यकता अनुसार टेक्नोलोजीलाई ड्र्याग गर्नुपर्छ। पहिलो कुरा हामीले बुझ्नु पर्यो कि हामीले आवश्यकता के छ, हाम्रो शिक्षामा कसरी हामीले चाहिँ प्रविधि प्रयोग गर्ने। त्यसपछि मात्र ल प्रविधि यो आयो प्रयोग गरौँ न भन्ने मात्रै होइन कि पहिलो बुझ्नु पर्यो यो हाम्रो चाहिँ यो हो शिक्षा प्रणाली, हामीले यसरी विद्यार्थीलाई चाहिँ शिक्षित बनाउनुपर्छ, हामीले यसरी अपडेट त्यसको लागि कुन चाहिँ टेक्नोलोजी चाहिन्छ भनेर चाहिँ हामीले चाहिँ त्यतातिर चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। भने टेक्नोलोजी अर्को एउटा
पिलर हो। अर्को चाहिँ क्लाइमेट चेन्जको बारेमा पनि हामीले चाहिँ भन्नुपर्छ। यो तिनटै फोर्सले भएर चाहिँ एउटा ट्रायङ्गल बनाएको छ। एउटा पनि स्तम्भ चाहिँ अलिकति ढलमलायो भने यो युनिभर्सल फोर्स नै चाहिँ डगमगाउँछ जस्तो मलाई लाग्छ। र यसको लागि अब हामीले के गर्नु पर्यो भन्दाखेरि इस्यु र च्यालेन्जहरू सबै हेरेर चाहिँ अबको शिक्षा भनेको आर्टिफिसियल इन्टेलिजेन्स जुन चाहिँ अहिले भविष्यको टेक्नोलोजी भनिन्छ त्यसको बारेमा अलिकति ठस्समा आउँछु। त्यो बेस्ड एजुकेसन अथवा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा आधारित शिक्षा चाहिँ हुनुपर्छ। अथवा प्रविधि मैत्री विद्यालय मात्र भएर भएन, प्रविधि मैत्री शिक्षा प्रणाली पनि हुनुपर्छ भन्ने जस्तो मैले यहाँ सेयर गरेँ। त्यसपछि के त सोलुसन भन्दाखेरि अबको शिक्षालाई रिवायरै गर्ने हो। हामीले चाहिँ भविष्य हेरेर चाहिँ त्यो अनुसार चाहिँ हामीले कसरी परिमार्जित भन्ने कुरातिर जानुपर्छ र विद्यार्थीहरूको पोटेन्सियल बुझ्नु पर्यो, उनीहरूको सिक्ने क्षमता बुझ्नु पर्यो। अब स्ट्यान्डर्ड वेमा चाहिँ पढाएर अब विद्यार्थीहरूले आउँदा चुनौतीहरू समाधान अथवा सामना गर्ने नै सक्दैनन्। मैले भन्नु खोजेको के भने कुनै विद्यार्थीलाई गणितमा धेरै इन्ट्रेस्ट होला, कसैलाई भाषामा अङ्ग्रेजीमा होला, कसैलाई विज्ञानमा होला, कसैलाई मूर्तिकलामा होला, कसैलाई चाहिँ आफ्नो इतिहासमा होला। उनीहरूको पोटेन्सियल, उनीहरूको चाहिँ पोजिटिभ पार्ट चाहिँ उनीहरूको लर्निङ क्यापेबिलिटी हामीले बुझ्नुपर्छ। यो भनेको कारण के हो भन्दाखेरि यदि हामीले कुनै पनि विषय पढायौँ, मानौँ अब हामीले अङ्ग्रेजी नै पढायौँ, अङ्ग्रेजीको व्याकरण पढाउँदाखेरि कुनै विद्यार्थीलाई चाहिँ न्यारेसन, डाइरेक्टहरू इन्डाइरेक्ट स्पिच भयङ्कर मजाले गर्देला, तर एक्टिभ टु प्यासिभ, प्यासिभ टु एक्टिभ भोइसमा ऊ अलमलेला भनेपछि उसलाई चाहिँ एक्टिभ र प्यासिभ भोइसमा बढी हामीले प्राथमिकता दिनु पर्यो। यदि क्वेसन ट्यागमा अलमेलेला, क्वेसन ट्यागमा हामीले बढी गर्नु पर्यो, अर्कोले क्वेसन ट्यागमा सहजै गर्ला, कम्प्रिहेन्सनमा अलमेलेला। पछि यो हामीले डिटेलमा उनीहरूको क्यापेबिलिटी र क्यापासिटी अनुसार चाहिँ जानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र चाहिँ यही कुरा मैले भन्नु खोजेको। र किनभने हरेक विद्यार्थीको आफ्नो फरक तरिकाको चाहिँ सिक्ने तरिका हुन्छ, त्यसैले हरेकलाई चाहिँ फरक फरक तरिकाले गर्नुपर्छ। तर कसरी भन्यो भने प्रविधि नै आउँछ, प्रविधि नै यहाँ आउँछ। हरेक विद्यार्थीको हामीले चाहिँ डाटा चाहिने भएको हुनाले त्यो डाटालाई एनालिसिस गर्नको लागि अब चाहिँ प्रविधि आउँछ। पहिलो त मैले के भने मैले अहिलेसम्म के भन्यो भने अबको शिक्षा टोटली चेन्ज हुनुपर्छ पहिलो कुरो। अहिलेसम्म भनेको दोस्रो कुरो हरेक विद्यार्थीको सिक्ने तरिका आफ्नो पोटेन्सियल फरक फरक हुन्छ। दोस्रो त्यस्तो कुरो अब हरेक विद्यार्थीको हामीले कसरी पत्ता लगाउने त 60 जना 100 जना विद्यार्थी हुन्छ कहाँ सम्भव छ हो। त्यो पत्ता लगाउनको लागि अब प्रविधि चाहियो। प्रविधि सुरुमै प्रविधि चाहियो भने होइन कि विद्यार्थीको आफ्नो पोटेन्सियल पत्ता लगाउनको लागि प्रविधि चाहियो भने त्यसरी प्रविधिलाई हामीले चाहिँ म्यापिङ गर्नुपर्छ जस्तो मलाई लाग्छ। र चाहिँ त्यही भन्नु खोजेको। र यसको लागि चाहिँ अहिलेको आइसिटी भन्दा पनि मैले यो अहिले आर्टिफिसियल इन्टेलिजेन्स जुन कुरा आइरहेको छ त्यसले धेरै चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टमको टुलमा चाहिँ एआई बेस्डको धेरै नै ठुलो भूमिका भएको हुनाले मैले खालि सेयर मात्रै गर्नु खोजेको यो। र अर्को फ्याक्टहरू फेरि मैले किन यो भनिरहेको छु भन्दाखेरि के भनिरहेको छ भने अबको 5-6 वर्षपछि चाहिँ 60% जब चाहिँ कम्प्लिटली न्यू हुन्छ अरे। 60% जब, त्यो जबको लागि हाम्रो अहिले विद्यार्थीहरूलाई तयार पार्नु परेको छ। त्यो नयाँ जबको लागि जब हराउने होइन, खालि उनीहरूको प्रकृति मात्रै चेन्ज हुन्छ हो। त्यो चेन्ज भएको प्रकृति चेन्ज भएको बेलामा हाम्रो विद्यार्थीहरू चाहिँ निरुत्साहित नहुन्, फ्रस्ट्रेट नहुन्, इरिटेट नहुन्, र बर्बाद मैले के पढ्को के भयो भन्ने नहुन्। चेन्जिङ इन्भाइरोमेन्टमा उनीहरूले आफूलाई एडप्टेबिलिटी गरून् भन्ने कुराको हामीले चाहिँ गर्नुपर्छ। र चाहिँ र अर्को चाहिँ मैले हिजो मात्रै पढ्को मैले यो जिरो कन्ट्याक्ट इन्टेलिजेन्ट अटोमेसन सिस्टम इज कमिङ। अब चाहिँ कोरोना र कोभिड-19ले गर्दाखेरि चाहिँ कन्ट्याक्टलेस जिरो कन्ट्याक्ट चाहिँ अटोमेसन सिस्टम त पहिलेदेखि नै थियो। अब इन्टेलिजेन्ट अटोमेसन सिस्टम विथ जिरो कन्ट्याक्ट, मान्छेसँग त्यसले उनी नगर्ने अथवा रोबोटहरूबाट चाहिँ पनि गर्न सकिने भन्ने कुरा हो। त्यसको लागि चाहिँ हामीले विद्यार्थीहरू गर्नु पर्यो। र म यहाँलाई फेरि के भन्न चाहन्छु भने यो खालि फेरि यो कम्प्युटरको मात्रै अथवा चाहिँ आइटीको मात्रै काम होइन, यो त हरेक विधामा काम लाग्छ यो इन्फर्मेसन टेक्नोलोजी भन्नु खोजेँ मैले। अब यो म अलिकति छिटै जान्छु, यहाँ समय सकिन 5 मिनट बाँकी छ। अब यो कुरा त यहाँलाई किन भन्नु, सबै शिक्षकहरू साथै सर म्याडमहरू हुन्छ कसरी पढाउनु भन्ने कुरा त मैले भन्नै पाएन। तर च्यालेन्जेसहरू चाहिँ अलिकति म भन्छु यहाँ। र चाहिँ अलिकति अवेरनेस र स्किल ह्युमन रिसोर्सको चाहिँ अलिकति हामीलाई उनै छ, अभाव नै छ। किनभने अब चाहिँ हामी शिक्षकहरूले पनि आफूलाई चाहिँ
चेन्ज गर्नुपर्छ, हामीलाई पनि अपडेट गर्नु पर्यो र मोटिभेसन ठुलो कुरो हो। मोटिभेसन भन्ने कुरो हामीले विद्यार्थीहरूलाई चाहिँ मोटिभेट गर्नु पर्यो। अहिलेको लकडाउनको बेलामा हामी शिक्षकहरूले चाहिँ कहिले विद्यालय खोल्नेतिर मात्रै नलाग्ने कि अहिले हामीले तिमीहरू घरमा बसिरहेको बेलामा तिमीहरूलाई कस्तो छ भन्ने कुरा मात्र एउटा वाक्य मात्रै हामीले विद्यार्थीहरूलाई फोन गरेर अथवा चाहिँ यही जुममा नै आउन कुरा गर्नु भन्यो भने यति उनीहरू चाहिँ उत्साहित हुन्छन् कि त्यसको पुरै छोड्नु पर्छ। त्यसरी पनि हामीले गर्नुपर्छ र अनलाइन सिस्टमलाई चाहिँ ट्रस्ट गर्नुपर्छ, तर अलिकति प्रिकर्सन गर्नुपर्छ र प्रविधिसँग डराउनु हुँदैन र तर सबभन्दा पहिले हाम्रो माइन्ड सेट चाहिँ अलिकति परिवर्तन गर्नैपर्छ जस्तो मलाई लाग्छ। हामीले के गर्न सक्दैनौँ, के गर्न मिल्दैन भन्ने कुराबाट केही त गर्न सक्छौँ भन्नेबाट जानुपर्छ जस्तो मलाई लाग्छ। यद्यपि यो चुनौती भए तापनि अब यो चाहिँ अब भन्नु यो फेरि मैले के पढाउने र स्टुडेन्टले के लर्न गर्ने, कसरी पढाउने भन्ने कुरोको चाहिँ र अर्को यहाँ मैले के भने अबको विद्यार्थीहरूलाई हामीले घरबाट कसरी सिक्ने, घरबाट कसरी काम गर्ने त्यो अहिलेसम्म पढाएको छैनौँ हामीले। अब के भनेको छ भने फेसबुक र ट्विटरले के भनेको छ भने 2030 सम्म 40% भन्दा बढी जबहरू चाहिँ वर्क फ्रम होमै गर्ने है भनेर भनिसकेको छ। अब हाम्रो विद्यार्थीहरू फेसबुक र ट्विटरमा काम गर्नु गरे भने त उनीहरूलाई घरबाट कसरी काम गर्ने सिकाउनु पर्यो उनीहरूलाई हामीले। यो कुरोको चाहिँ हामीले चाहिँ एड्रेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। र चाहिँ इभ्यालुएट कसरी गर्ने भन्ने कुरा म त्यति चाहिँ म छुइनँ, किनभने जहिले पनि म भन्ने गर्छु हामी पढाउने चाहिँ हामी गर्दैनौँ, तर इभ्यालुएसन एक्जाममा पनि बवन्डर हुन्छ, ओहो आकाश खस्छ भनेर जुन हामी तर्क गर्छौँ त्यो तर्कलाई म कुनै तुकै देख्दिनँ। जुन एसीको बेलामा पनि लो एसी नगरे त बर्बाद हुन्छ भन्ने धेरै तर्क थियो, तर एसीलाई जुन अहिले चाहिँ इन्टरनल इभ्यालुएसनबाट गयो त्यो सराय नै हो। इभ्यालुएसन भन्ने कुरा खासै त्यो होइन जस्तो लाग्छ मलाई लाग्छ। र अब म अलिक छिटै गएँ र अब स्किल कस्तो किसिमको स्किल चाहियो भन्दाखेरि 4C अबको विद्यार्थीहरूमा क्रिएटिभिटी चाहियो, क्रिटिकल थिङ्किङ चाहियो, कम्युनिकेसन चाहियो, कोलाबोरेसन चाहियो, कम्पिटिसन चाहिएको छैन। हामीले एउटा विद्यार्थीलाई अरू अर्को विद्यार्थीलाई कम्पिटिसन गराउँदै नगरौँ, किनभने एउटाको चाहिँ 3.8 GPA अर्को 3.5 GPA आउने मान्छेलाई तिमी त त्योभन्दा कम असल भन्नै नभनौ, किनभने त्यो हुँदै होइन। त्यसले गर्दाखेरि त्यसरी उनीहरूको बिचमा कम्पिटिसन, किनभने जब उनीहरू रियल फिल्डमा जान्छन् त्यो बेला त उनीहरूले चाहिँ एउटा टिममा बसेर काम गर्नुपर्छ, उनीहरूलाई कम्युनिकेसन र कोलाबोरेसन स्किल चाहिन्छ। त्यसले गर्दाखेरि त्यो कुरो चाहिँ हामीले सिकाउँ। त्यसपछि क्युरियोसिटी, करेज र इथिकल्स भ्यालुहरूको कुरा हामी सिकाउनुपर्छ र माइन्ड सेटलाई कसरी एडप्ट गर्ने त्यो कुरा चाहिँ हामीले सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। र एजुकेसन 4.0 को कुरो पनि अलि आइरहेको छ। एजुकेसन 4.0 मा चाहिँ पहिले नै आएको हो, तर चाहिँ रिमोट लर्निङको कुराहरू, पर्सनलाइज लर्निङको कुरा भर्खर मैले भने हरेक विद्यार्थी आफ्नो उनीहरूको चाहिँ क्यारेक्टर अनुसार उनीहरूको आफ्नो क्यापासिटी अनुसार पढाउनुपर्छ र एजुकेसन टुल्सहरू कसरी गर्नुपर्ने सबै कुराहरू चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ को बारेमा चाहिँ समस्या दिएपछि त्यो समस्याको चाहिँ समाधान निकालो भनेर चाहिँ हामीले त्यसरी प्रोजेक्ट बेस्ड लर्निङमा जानुपर्छ जस्तो मलाई लाग्छ। यी सब कुराहरूको मैले यहाँ भने र एजुकेसन 4.0 को यही हो। अब एनीवेयर एनी टाइम भन्छन्, यो पर्सनल र फ्लेक्जिबल डेलिभरी, यी सबै कुराहरू अहिले कोभिड-19ले त्यही त कुरा भनिरहेको छ नि हामीलाई। घरमा बसेपछि पढ्ने, जहाँ गएर पनि पढ्ने सक्ने चाहिँ हामीले वातावरण सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यसमा म अलिकति फेरि जान्न, म समय भएकोले, तर तेस्रो पोइन्टमा चाहिँ म जान्छु। यो लाइफ लङ लर्निङको अब भूमिका कस्तो हुन्छ भने हामीले अब लाइफ लङ लर्निङ गर्नै पर्छ। मैले यो किन भन्न खोजेको हो भन्दाखेरि हामी सामान्यतः 24-25 वर्षमा विश्वविद्यालयबाट हामी शिक्षित हुन्छौँ अथवा दीक्षित हुन्छौँ। 24-25 वर्षमा हामी दीक्षित हुन्छौँ अथवा शिक्षित हुन्छौँ र त्यो डिग्रीले हामी 60 वर्षको 65 वर्षको उमेरसम्म त्यही डिग्रीले हामी चाहिँ पढाउन खोज्छौँ अथवा त्यो उपयोग गर्न सक्छौँ। यदि यो चेन्जिङ इन्भाइरोमेन्टमा 24 वर्षमा गरेको शिक्षा 30 वर्षमा अथवा 35 वर्षमा पुग्दाखेरि अर्को आइसकेको हुन्छ, त त्यही पुरानै कुराले यदि गऱ्यो भने हामी मात्रै हेर्नु हाम्रो विद्यार्थीहरू चाहिँ मार्कामा पर्छन्। त्यसले गर्दाखेरि हामीले लाइफ लङ लर्निङ पछि पनि हामी शिक्षकहरूले सिक्नै पर्छ भनेर त्यो कुराको पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अहिले चाहिँ इन्टेलिजेन्ट भन्दा पनि इमोसनल क्वेसन, इमोसनल इन्टेलिजेन्सको कुराहरू आइरहेको छ। विद्यार्थीहरूको इमोसनसँग कसरी रेस्पेक्ट गर्ने त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अब यो कुरो चाहिँ मेरो 4.1 चाहिँ मैले नै यो निकालेको हो, त यसमा चाहिँ म भन्दिनँ। र अब फ्युचर टेक्नोलोजी, अब प्रविधिमा छुट्याउँछु।
अब फ्युचर टेक्नोलोजी फर फ्युचर च्यालेन्ज, अघि मैले भने प्रविधि भनेको कुरो चाहिँ आजको लागि मात्र भोलिको कुरा सोच्नुपर्छ। भोलिको समस्याको लागि, चुनौतीको लागि कुन चाहिँ किसिमको प्रविधि चाहियो भने यदि भन्यो भने यिनीहरू नै हुन्। र चाहिँ सबैमा म जान्न, आर्टिफिसियल इन्टेलिजेन्सलाई बोर्डमा राखेको त्यो बारेमा चाहिँ अलिकति म चाहिँ भन्न चाहन्छु। र आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ हाम्रो शिक्षामा, हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टममा, हाम्रो इभ्यालुएसनमा, हाम्रो रिमोट इभ्यालुएसनमा चाहिँ विद्यार्थीहरूलाई घरमा बसी यदि जाँच लिने उसमा पनि आर्टिफिसियल इन्टेलिजेन्सको अलिकति प्रयोग भइसकेको छ। त्यो बारेमा मैले भन्न खोजेको हो। अब फेरि के आयो भन्दाखेरि अब मास्टर भएकोले प्रश्न सोध्नु मन लाग्छ, टेक्नोलोजी कुरा गर्छौँ प्रविधि कुरा गर्छौँ, यदि पनि बालबालिकाले सही टेक्नोलोजी भने के हो, प्रविधि किन चाहियो भनेर यदि हामीलाई प्रश्न गऱ्यो भने कहिले कहिले हामी अलमलिन्छौँ। प्रविधि नभई हुँदैन भनेर हामी भन्छौँ। किन चाहियो भन्यो भने हामीले अबोध बालबालिकालाई उनीहरूलाई कन्भिन्स गर्ने किसिमको हाम्रो परिभाषाबाट हामी कहिले कहिले अलमलिन्छौँ। मैले बुझेको के हो भन्दाखेरि मैले कसले सोधेँ भने हामीलाई इम्पावर गर्ने नै टेक्नोलोजी हो। हाम्रो कामको लागि हामीलाई पुस गर्ने, हामीलाई फेसिलिटेट गर्ने नै टेक्नोलोजी। टेक्नोलोजी ठुलो हात्ती के पनि होइन, यो टेक्नोलोजीको पछि लाग्ने होइन, हाम्रो पछि टेक्नोलोजी लाग्नुपर्छ। र टेक्नोलोजी भनेको हामीलाई इम्पावर गर्ने हो जस्तो मलाई लाग्छ। त्यही उसमा चाहिँ अब आर्टिफिसियलमा धेरै यो नजाउँ, यो र एआईको मैले किन मैले म्यापिङ मात्रै गर्न खोजेको, पर्सनलाइज लर्निङको लागि, एडप्टिभ लर्निङको लागि, जुन अहिले पर्सनलाइज लर्निङ, एडप्टिभ लर्निङ भन्ने कुरा चाहिँ शिक्षा क्षेत्रमा धेरै आइरहेको छ कोभिड-19 पछि। त्यसको लागि कोलाबरेटिभ लर्निङको लागि जुन घर घरमा बसिरहेका छन् बालबालिकाहरू, कसरी कोलाबोरेसन गर्ने, कसरी चाहिँ शिक्षाको आदान प्रदान गर्ने, आइडियालाई सेयर गर्ने भन्ने कुराको लागि पनि। त्यसपछि अघि नै मैले भने ग्लोबलाइजेसन, टेक्नोलोजी, क्लाइमेट चेन्जको लागि, सबैको लागि चाहिँ प्रविधि चाहिएको छ। र प्रविधिमा पनि यो आर्टिफिसियल इन्टेलिजेन्सको प्रविधि धेरै नै उपयोगी छ भन्ने कुरो मैले मात्र भनेको होइन, धेरै ठाउँमा चाहिँ त्यो भइसकेको छ। र अहिलेको कोभिड-19 को म के भन्न चाहन्छु भने कोभिड-19 को दुई भागमा छ। एउटा चाहिँ युरोप र अमेरिका चाहिँ छ, अर्को चाहिँ इस्ट एसिया, पूर्वी एसिया। पूर्वी एसिया हेऱ्यौँ भने पूर्वी एसियामा चाहिँ कोभिड-19 मा असर नपरेको त होइन, परेको थियो। कोरियामा पनि परेको थियो, यता जापान पनि परेको थियो। त तिनीहरूले के गर्यो भने प्रविधि प्रयोग गरेर कोभिड-19 सँग फाइट गर्ने, जुझ्ने चाहिँ उनीहरूले आफूलाई सक्षम बनाए। र त्यसले गर्दाखेरि त्यहाँ अलिकति इम्प्याक्ट कम भएको छ। त युरोप र अमेरिकामा त्यतातिर कसैले ध्यानै दिएन भनेपछि, र उनीहरूले के गरेका छन् भने यो प्रविधिको प्रयोगबाट कोभिड-19 मात्रै होइन, अबको प्रविधिलाई सही प्रयोग गरेर आउने महामारीको लागि पनि हामीले कसरी आफ्नो चाहिँ शक्ति गर्ने भन्ने कुरोको धेरै अनुसन्धान गरिसकेका छन् र धेरैमा चाहिँ उनीहरू अगाडि बढिसकेका छन्। र पोजिटिभ पार्ट भनेको त्यही हो, त्यो भन्न खोजेको मैले। र यो लाइफ लङ अघि मैले भनिसकेँ, यी सब कुराहरू अघि नै मैले भने। अब लास्टमा मेरो गयो मेरो, म अब छिट्दै जान्छु। सोल्युसनको त ओके यो यसमै जाउँ म। र डिजिटल लर्निङको थिङ्क ट्याङ्क चाहिँ हामीले बनाउनुपर्छ, किनभने चाहिँ हामीले चाहिँ विनोद सरको र हामी एउटा चाहिँ आइटी थिङ्क ट्याङ्कमा पनि छौँ। त्यस्तै गरिकन डिजिटल लर्निङ थिङ्क ट्याङ्क भन्ने चाहिँ जसले चाहिँ डिजिटल लर्निङको बारेमा सोचोस्, समस्याको समाधान गर्न सकोस्, त्यसको चाहिँ एउटा थिङ्क ट्याङ्क पनि बनाउनुपर्छ, पोलिसी पनि बनाउनुपर्छ, र लर्निङ म्यानेजमेन्ट सिस्टमलाई चाहिँ युजर फ्रेन्डली बनाउनुपर्छ भन्ने कुरा थियो मेरो। तर मेरो अर्को म हरेक ठाउँमा भन्ने गर्दछु, र त्यही अब चाहिँ फ्युचर स्टडीको बारेमा पनि हामीले एउटा विभाग खडा गर्नै पर्छ। अबको आउँदै समयमा गणितमा के पढाउने, विज्ञानमा के पढाउने, भाषामा के पढाउने भन्ने कुरोको चाहिँ अनुसन्धान गर्नको लागि डिपार्टमेन्ट अफ फ्युचरोलोजी अथवा भन्ने पनि हामीले चाहिँ त्यो चाहिन्छ जस्तो मलाई लाग्छ। र अवेरनेस क्याम्पेनिङ चाहिँ चाहिन्छ, माथिदेखि तलसम्म, एजुकेटिभदेखि वर्किङ लेभलसम्म पनि चाहिन्छ जस्तो मलाई लाग्छ। र अपर्च्युनिटी पनि छ, अहिलेको एजुकेसन सिस्टमलाई हामीले रिभाइभ गर्न सक्छौँ। त्यसपछि एसडिजी 4 को टार्गेटलाई हामीले मिट गर्न सक्छौँ। अब हाम्रो विद्यार्थीहरूलाई, आउने पिँढीहरूलाई यो पेन्डेमिक र अर्को पेन्डेमिकमा कसरी चाहिँ जुझ्न सक्ने सक्षम योद्धाहरू बनाउने, त्यसको पनि हामी अपर्च्युनिटी गर्न सक्छौँ। त्यति मात्र होइन, अलिकति हामीले सिरियस गम्भीर भएर यदि हामीले चाहिँ यो अपर्च्युनिटीलाई ग्र्याब गऱ्यौँ भने साउथ एसियामा हामी लिडर पनि हुन सक्छौँ शिक्षा र प्रविधिमा। जहिले पनि हामी अरूको नकल गर्नु पनि जरुरी छैन।
किनभने हामी सक्षम छौँ भने अरू सक्षम छन्, हामी पनि सक्षम छौँ। त्यसले गर्दाखेरि हामी यो एउटा ठुलो अपर्च्युनिटी हो साउथ एसियामा लिडर हुनको लागि। केमा को लागि भने अरूमा लिडर होइन कि यो चाहिँ शिक्षा डिजिटल इकोनोमीमा जस्तो मलाई लाग्छ। र कन्क्लुजन मेरो के भने अब सबै गर्दाखेरि यो रोल चाहिँ अब हाम्रो चेन्जै छ। टिचरको रोल पनि चेन्ज भएको छ, विद्यार्थीको पनि चेन्ज भएको छ, एकाडेमिक लिडरले पनि चेन्जिङ चाहिँ रोल चेन्ज गर्नै पर्छ। यो त मेरो काम होइन, शिक्षाको मात्रै काम भएन। प्राध्यापकहरू अथवा क्याम्पस चिफहरू चुप लाग्नुपर्ने बेला छैन, उहाँहरूले पनि अपडेट गर्नुपर्छ। र त्यसपछि म के भन्छु भने हामीले गर्न सक्दैनौँ अथवा चाहिँ हामी चाहिँ कहाँ सक्छौँ भन्ने कुरा त्यो सोच माइन्डसेट पुरा चेन्ज गर्नुपर्छ। किनभने हाम्रो दिमागमा पनि 100 बिलियन्सहरू न्युरोन्सहरू छ। अमेरिकनको पनि त्यति नै हो, जापानिजको पनि त्यति नै हो। त्यसले गर्दाखेरि हामीभन्दा उनीहरू बढी जान्ने, उनीहरू बढी पढेका भन्ने नै छैन। तर खालि एउटा फरक के छ भने हामीले हाम्रो मेमोरीलाई ट्रेन गर्न अलिकति पछाडि परेका मात्रै हौँ। उनीहरूको ट्रेन मेमोरी छ, हाम्रो अनट्रेन मेमोरी मात्रै हो। हाम्रो मेमोरीलाई यदि हामीले ट्रेन गर्यो भने हामी पनि उनीहरू जति होइन, उनीहरू भन्दा पनि अगाडि हामी बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। तर र त्यसपछि लाइफ लङ लर्निङ र टेक्निकल र सोसियल स्किलको त्यति नै चाहिँ आवश्यकता छ। चाहिँ अब टिचरको रोल चाहिँ धेरै नै इम्पोर्टेन्ट छ भन्ने कन्क्लुजन गरेँ। अब टेक होम मेसेज म हरेक प्रेजेन्टेसनमा टेक होम मेसेज भन्छु। के त टेक होम मेसेज भन्दाखेरि एउटा के भने अब चाहिँ रोल अफ द टिचरले चाहिँ अब कन्डिसन र इन्भाइरोमेन्ट मात्रै बनाउने हो, भोकाउने होइन। उनीहरूलाई आफै सिक्ने पनि मौका दिनुपर्छ। अल्बर्ट आइन्स्टाइनले पनि त्यो भन्नुभएको थियो। के भन्नुभएको थियो भने म कहिले पनि मेरो विद्यार्थीलाई सिकाउँदिनँ, तर सिक्ने माहौल चाहिँ म खडा गरिदिन्छु भन्नुभएको थियो। त्यसले गर्दा अब हाम्रो रोल पनि त्यही हो, हामी फेसिलिटेटर हो। हामी चाहिँ सिधै पुरानो तरिकाले चाहिँ रटेर पढ भनेर चाहिँ त्यसरी पढाउने बेला अब गइसकेको जस्तो लाग्छ। एउटा टेक होम मेसेज त्यो हो। अर्को चाहिँ यदि शिक्षामा इक्विटी र क्वालिटी छ र चाहिँ कोभिड-19 पछिको चुनौतीहरू समाधान गर्नु छ भने प्रविधि नै चाहिन्छ। प्रविधि नभएको हुनै छैन। त्यसले गर्दाखेरि यो क्यान बर्दियाले गरेको त धेरै सराहनीय काम गरेको छ। म धेरै नै ह्याट अफ नै गर्छु म यसको लागि। र नेसेसिटी इज द मदर अफ इन्भेन्सन भन्छन्, तर मदर अफ एडप्टेसन पनि हो। भन्ने मतलब के भने अबको महामारीमा हामीले आफैलाई एडप्ट गरेर लैजाने हो, हामीले आफैलाई इम्युनिटी बिल्डअप गरेर लैजाने हो, हाम्रो विद्यार्थीहरूलाई पनि त्यही अनुसार सक्षम बनाएर लाने हो। त्यसको लागि शिक्षा र प्रविधि एकै ठाउँमा जोडिनुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै मैले थ्याङ्क यू भेरी मच। र अलिक समयको भएको हुनाले छिटो पनि भने धन्यवाद। सर हस्, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ हामी प्राध्यापक डाक्टर मनिष पोखरेल सरप्रति र विशेष गरी यो अवसर जुराइदिने क्यान बर्दियाप्रति, विशेष गरी गोपाल सर, मैले देखिरहेको छु प्रशान्त टन्डन लगायत सबै क्यानका अभियन्ताहरू। हामी प्रविधिकै लागि परिरहेका छौँ। हाम्रो उद्देश्य एउटै हो, हामी जसरी काम गरे पनि, जहाँबाट काम गरे पनि हामी प्रविधि मैत्री यो तकनिकलाई हामी अपनाउँदैछौँ, एडप्टेसन गर्दैछौँ। वास्तवमा जसरी सक्छौँ त्यसरी, जहाँबाट सक्छौँ त्यहीबाट। र अबको क्रममा आदरणीय यो महत्त्वपूर्ण क्लासको लागि अत्यन्तै महत्त्वपूर्ण विचारहरू अत्यन्तै हामीलाई उत्साहित बनाउनु भएको छ। यहाँका विचारहरू पक्कै पनि हामी शिक्षा क्षेत्रमा अत्यन्तै अमृतमय हुन्छन् भन्दै यो अबको क्रममा मायाको यो डिजिटल चिन्ह हामी यहाँलाई प्रदान गर्ने जमर्को गरिरहेका डिजिटल मायाको चिन्ह वाचन गरिदिनु हुनका लागि म प्रशिष बर्दियाका अध्यक्ष आदरणीय केशव राज तिमिल सिन्हा सरलाई म अनुरोध गर्दछु। केशव सर म्युट हुनुहुन्छ, मैले उहाँलाई को होस्ट बनाउँदैछु। केशव सर यो मायाको चिन्ह वाचन गरिदिनु होला। केशव सर, केशव तिमिल सिन्हा सर हजुर को होस्ट हुनुहुन्छ, मेरो आवाज सुनिराख्नु भएको छ भने यो मायाको चिन्ह आदरणीय आजका प्रस्तुता सम्मानित व्यक्तित्व प्राध्यापक डाक्टर मनिष पोखरेलज्यू काठमाडौँ विश्वविद्यालय, उहाँलाई यो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। केशव सर। केही प्राविधिक समस्या के भएको माया म्याम, गौरी म्याम? हजुर सर। हजुर सरले मलाई को होस्ट बनाइदिनु होला भनेर मेसेज गर्नुभएको छ। अनलाइन हुनुहुन्छ के रे सर? मैले बनाइसकेको छु म्याम।
के भयो त के प्राविधिक गडबडी होला नेटमा केही डिस्टर्बेन्स भइरहेको जस्तो मानेको छु मैले। सरको फोन आएको छ, म एकैछिन फोन रिसिभ गरेँ, हामी त्यसपछि हुन्छ। केशव सरलाई यो मायाको चिनो वाचन गरिदिनु म अनुरोध गर्दछु सर। धन्यवाद प्रभात गुरु। विशेष गरेर आज काठमाडौँ विश्वविद्यालयका प्रोफेसर डाक्टर मनिष पोखरेल सरले महत्त्वपूर्ण सान्दर्भिक भनाइहरू राख्नुभएको छ र अबको चुनौती र चुनौती पश्चातका फाइदाहरू पनि देखाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो मायाको चिनो म सरलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै प्रधानाध्यापक शिक्षक अनलाइन तालिम गरिदिया मायाको चिनो प्रधानाध्यापक डाक्टर मनिष पोखरेलज्यू काठमाडौँ विश्वविद्यालय आयोजक प्रविधि मैत्री शिक्षक समाज नेपाल बर्दिया शिक्षा विकास तथा समन्वय इकाइ बर्दिया बर्दिया जिल्लाका 8वटै स्थानीय तहहरू सहजीकरण मिति 2077-327 विषय भर्चुअल एजुकेसन च्यालेन्जेस एन्ड अपर्च्युनिटी। यो मायाको चिनो ग्रहण गरिदिनको लागि म आदरणीय गुरु मनिष पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर, धन्यवाद धन्यवाद हजुर। सरको नेट डिस्टर्ब भएका कारणले मैले सरलाई मोबाइलबाट जोडेको थिएँ र धेरै धेरै धन्यवाद केशव सर। र हामी अब तपाईँको अनुकूल भयो भने जोडिनु होला सर, नभए हामी अब समापनतिर लाग्छौँ, किनभने अब 5 मिनट मात्रै हामीसँग बाँकी छ। अब भोलिको लागि प्रतिवेदन प्रस्तुताले ह्यान्ड रेज गरिदिनु हुन म अनुरोध गर्दछु। हामीले अघि नै गर्नुपर्ने थियो। सहभागीहरू आशा रजौरे म्यामले ह्यान्ड रेज गर्नु भएको छ, धेरै धेरै धन्यवाद म्यामलाई। म को होस्ट बनाइसकेको छु, म्यामले आफ्नो प्रतिबद्धता जाहेर गर्नु होला। अनम्युट गर्नुहोस् म्याम। हस्, हजुरले हेडफोन लगाउनु भएको रहेछ, हेडफोन निकाल्नु होला अनि सुनिन्छ। त्यो डिभाइसबाट पनि हेडफोन अनप्लग गरिदिनुहोस्। केशव सर अनलाइन नै बस्नुहोस् है। समापन। नमस्कार, धन्यवाद सर। म आशा रजौरे, सरस्वती माध्यमिक विद्यालय शिवशक्तिपुर बडैयातल। मैले आजको कार्यक्रमको प्रतिवेदन भोलि प्रस्तुत गर्ने प्रतिबद्धता जाहेर गर्दछु। थ्याङ्क यू सर। हस्, धेरै धेरै धन्यवाद म्यामलाई। र आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने क्यान बर्दिया लगायत सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब हामी भोलिको अत्यन्तै महत्त्वपूर्ण क्लास रहनेछ। भोलि हामी फोटोसपको विषयमा हाम्रो ओमनाथ लम्साल सरले सहजीकरण गर्नुहुनेछ र उहाँले विशेष गरी स्कुल लोगो डिजाइनिङ, स्कुलको लेटर प्याड, त्यस्तै गरी फोटो डिजाइनिङको सन्दर्भमा पनि सहजीकरण गर्नुहुनेछ भन्दै भोलिको विषयवस्तुलाई अझ प्रष्ट पारिदिनु हुँदै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि प्रविधि मैत्री शिक्षक समाज बर्दियाका अध्यक्ष आदरणीय गुरु केशवराज तिमिल सिन्हालाई अनुरोध गर्दै म प्रभात सुवेदी प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक समितिको सदस्य तथा प्रदेश नम्बर 5 को संयोजक प्रभात सुवेदी बिदा चाहन्छु। भोलि पनि सबै गुरुआमाहरूलाई हाम्रो समयमा उपस्थित भइदिनु हुन अनुरोध गर्दै जय प्रविधि भन्न चाहन्छु। धन्यवाद, शुभ सन्ध्या। केशव सर बोल्न मिल्छ? मैले हजुरलाई को होस्ट बनाएको छु। यदि त्यस्तो असहज भयो भने म हजुरलाई कल गरिरहेको छु, फोनबाट भए पनि समापन गर्नुपर्ने भयो। प्रविधि लाई हामीले कतिपय अवस्थामा जे छ त्यसलाई स्वीकार गर्नुपर्ने बाहेक अरू विकल्प रहेनछ। म कोसिस गरिरहेको छु। केशव सर, मैले समापनको लागि हजुरलाई अनुरोध गरिरहेको छु, कार्यक्रम समापन गरिदिनु होला। हजुर, हस्, धन्यवाद सर। अब यो मेरो अत्यन्तै नेट अनस्टेबल भइरहेको छ, आउने जाने भइरहेको छ। त्यतिका परिस्थितिसित जुझ्नु नै हाम्रो महत्त्वपूर्ण सिकाइ हुनेछ। आज 12औं दिनको यस कार्यक्रममा उपस्थिति जनाइदिएर हाम्रो कार्यक्रमलाई अत्यन्तै भव्य र शानदार बनाइदिनु हुने सूचना सञ्चार मन्त्रालयका सहसचिवज्यू, त्यसै गरी काठमाडौँ विश्वविद्यालयका प्राध्यापक डाक्टर मनिष पोखरेल सर, त्यसै गरी प्रदेश नम्बर 5 क्यान बर्दियाका अध्यक्षज्यू, त्यसै गरी प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय पदाधिकारी साथीहरू, त्यसै गरी प्रविधि मैत्री शिक्षक समाजका केन्द्रीय प्राविधिक समिति सदस्य आदरणीय प्रभात सुवेदी सर लगायतका सम्पूर्ण सर साथीहरूलाई जय प्रविधि भन्दै आज मनिष पोखरेल सरले अत्यन्तै महत्त्वपूर्ण र सान्दर्भिक विषयवस्तु हामीलाई प्रस्तुत भएको छ। अबको बच्चा डिजिटल नेटिभ भएको हुँदा उसलाई चाहिँ हामीले धेरै विषयवस्तुहरू
डिजिटलले नै सिकाउनु पर्ने आवश्यकता छ भन्ने कुरा एउटा राख्नु भएको छ। त्यसैले जिरो कन्टेन्ट इन्टेलिजेन्सको कुराहरू सरले राख्नु भएको छ। त्यो लगायत अबको आउने पुस्तामा हामीले प्रविधिलाई विकास मात्र होइन, यसका धेरै च्यालेन्जहरू पनि छन् भन्ने विषयवस्तुहरू सहित अब शैक्षिक क्षेत्रमा पनि टेक्नोलोजिकल इन्टेलिजेन्सको प्रयोग हुन्छ भन्ने कुरा सरले सान्दर्भिक विषयवस्तु राख्नु भएको छ। हामी सरलाई प्रविधि मित्र शिक्षक समाज बर्दियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रम संयोजन गरिदिने ज्ञान बर्दियालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यति भन्दै प्रभात गुरुले भर्खरै जानकारी गराउनु भएको विषयवस्तु भोलि हाम्रो हुनेछ। यति कुरा भन्दै आजको कार्यक्रम यही समाप्त हुन्छ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद सर। हुन्छ, यहाँ मेघसरी गुरुङ पोखरा ह्यान्ड रेज गर्नुभएको छ, केही छ भने राखिदिनु होला। 1 मिनट समय हामीसँग छ। ह्यान्ड रेज गर्नुभएकोले हजुरलाई हामीले सम्झेका छौँ। अन्यथा हामी अबको यो कार्यक्रमलाई एन्ड गर्दैछौँ। यहाँले आफै पनि अनम्युट गर्न सक्नुहुन्छ। ध्रुव सर, ध्रुवगिरी, आदरणीय ध्रुव सर। हस्, यहाँहरू सबैलाई शुभ सन्ध्या। 6 बजिसकेको छ। अब यसपछि यही जुम्मा प्युठानको एसटिएफटीको कार्यक्रम हुने भएकोले गुरु गुरुआमाहरूलाई त्यहाँ पनि जोडिएर लाभ लिन सक्नुहुनेछ भन्दै फेरि पनि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै हुनेछ। विशेष गरी यहाँलाई नमस्कार गर्न चाहन्छु। धन्यवाद, नमस्कार, शुभ सन्ध्या, जय सर, नमस्कार। फेरि जोडिए यस्तै छ आज, हेर्नु न गाह्रो भयो। 6 बजिसकेको छ गुरु। अब हामी केही यस्तो बाँकी केही छ भनेदेखि केही पनि छैन गुरु, ठिकै छ। अब थोरै भन्नु मन लागेको चाहिँ मनिष पोखरेल सरले क्यान बर्दियाले मात्रै कार्यक्रम गरेको हो कि भन्ने हाम्रो समन्वय चाहिँ क्यान बर्दियाकै हो, तर कार्यक्रम चाहिँ प्रविधि मैत्री शिक्षक समाज बर्दियाको हो भन्ने चाहिँ मलाई मन लागेको थियो। सरले सुनिराख्नु भएको छ। सरप्रति धेरै धेरै आभारी छौँ सर। फेरि पनि हामी सरलाई रेड कार्पेट वेलकम गर्न चाहन्छौँ अर्को कार्यक्रममा। सर, हामीसित बर्दियाका थुप्रै सरहरू जोडिनु भएको छ, लगायत हामीसित विराटनगरदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्मका आदरणीय गुरुजनहरू हुनुहुन्छ। हजुरबाट हामीले अत्यन्तै सान्दर्भिक र अबको मलाई अत्यन्तै क्याच गरेको एउटा चाहिँ कुरा, फ्युचर डिपार्टमेन्ट अफ फ्युचरोलोजी। मैले सरलाई पुनः मैले प्रणाम गरेँ सर। वास्तवमा त्यो धेरै सान्दर्भिक विषयवस्तु सरले उठाइदिनु भएको छ।